Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. ल तिमीले आफैले पढेछौ कि छैन यो भन त पहिला आफैले पढेछौ कि छैनौ ल भन त यहाँ के लेखेको छ हेर त फ्रुट है फ्रुट फ्रुट सबभन्दा अगाडि भन त म क्वेशन सोध्छु तिमीले एन्सर भन्ने है फ्रुट इज भनेर है यसलाई कसरी डिफाइन गर्यो अब तिमीहरुको मानव प्लस 2 को क्वेशनमा 2 मार्क्स को एक्जाम आयो 2 मार्क्स को क्वेशन आइदियो व्हाट इज फ्रुट भन त भेरी गुड है राइपेन्ड एन्ड फर्टिलाइज ओभरीलाई के भनिन्छ फेरि भन राइपेन्ड एन्ड फर्टिलाइज ओभरी है राइपेन्ड एन्ड फर्टिलाइज ओभरीलाई के भनिन्छ फ्रुट भनिन्छ फेरि भन राइपेन्ड एन्ड फर्टिलाइज ओभरीलाई के भनिन्छ फ्रुट भनिन्छ के भनिन्छ फ्रुट भनिन्छ है त्यसोभए भन द स्टडी अफ फ्रुट इज कल्ड पोमोलोजी भेरी गुड है द स्टडी अफ फ्रुटलाई के भनिन्छ पोमोलोजी भनिन्छ के भनिन्छ पोमोलोजी भनिन्छ है के भनिन्छ पोमोलोजी भनिन्छ भेरी गुड है त्यसोभए भन वर्ल्डको सबभन्दा लार्जेस्ट फ्रुट कुन हो भन त वर्ल्डको सबभन्दा लार्जेस्ट फ्रुट कुन छिटो भन लार्जेस्ट फ्रुट वर्ल्डको सबभन्दा लार्जेस्ट फ्रुट है लार्जेस्ट फ्रुट एन्ड लार्जेस्ट सीड है एउटै प्लान्टमा छ है लार्जेस्ट फ्रुट एन्ड फेरि भन लार्जेस्ट सीड है लार्जेस्ट सीड भन के हो भन छिटो भन डबल कोकोनट फेरि भन कुन कोकोनट डबल कोकोनट है फेरि भन कुन कोकोनट डबल कोकोनट है यो डबल कोकोनटको साइन्टिफिक नेम भनेको के हो लोडाइका माल्डिभिका हो फेरि भन के हो लोडाइका माल्डिभिका है भेरी भेरी इम्पोर्टेन्ट क्वेशन सोधेको क्वेशन हो है लोडाइसिया माल्डिभिका है बुझिरहेछौ है तिमीले पढेर आएको छैन तिमीले गोली हान्दै मैले भन त त्यसोभए भन वर्ल्डकै सबभन्दा स्मलेस्ट फ्रुट एन्ड स्मलेस्ट सीड्स आर रेकर्डेड इन भनेर सोध्छ के हुन्छ एन्सर छिटो भन छिटो अर्किडेसी अर्किडेसी मेम्बरको जति पनि फ्रुटहरु हुन्छ नि अर्किडेसी मेम्बरको है फेरि भन स्मलेस्ट फ्रुट कुन फ्रुट भन स्मलेस्ट फ्रुट है स्मलेस्ट सीड्स है स्मलेस्ट फ्रुट्स एन्ड सीड्स आर प्रेजेन्ट इन भनेर सोध्छ सीड्स आर रेकर्डेड इन भनेर सोध्छ के हुन्छ एन्सर भन अर्किडेसी फ्यामिलीको सीडहरुमा कुन फ्यामिली भन अर्किडेसी फ्यामिलीको सीडहरुमा है त्यसोभए एउटा कुरा मलाई बताऊ यो जुन यो अर्किडेसीको जुन सीडहरु छ नि यसलाई अर्को कुन नामले चिनिन्छ भन त के नाम भनिन्छ है डस्ट सीड पनि भनिन्छ फेरि भन कुन सीड भनिन्छ यति सानो हुन्छ नि यिनीहरुलाई के भनिन्छ अर्को नामले डस्ट सीड्स पनि भनिन्छ के भनिन्छ डस्ट सीड्स भनिन्छ है अल्सो कल्ड डस्ट सीड है हेर फ्रुटको इन्ट्रोडक्सनमा हामीले के पढ्यौं सीधा सुन है सुन द राइपेन एन्ड फर्टिलाइज ओभरीलाई के भनिन्छ फ्रुट भनिन्छ के भनिन्छ फ्रुट भनिन्छ है त्यसैले भन द स्टडी अफ फ्रुट कल्चरलाई के भनिन्छ पोमोलोजी भनिन्छ फेरि भन के भनिन्छ पोमोलोजी भनिन्छ है त्यसैले भन वर्ल्डको है फेरि भन वर्ल्डको सबभन्दा लार्जेस्ट फ्रुट है और लार्जेस्ट सीड आर रेकर्डेड इन व्हिच प्लान्ट भनेर सोध्यो भने के हुन्छ एन्सर भन डबल कोकोनट कुन कोकोनट भन डबल कोकोनट है डबल कोकोनटको साइन्टिफिक नेम के हो भन त डबल कोकोनटको साइन्टिफिक नेम लोडाइसिया माल्डिभिका फेरि भन के हो लोडाइसिया माल्डिभिका भन वर्ल्डको स्मलेस्ट फ्रुट एन्ड स्मलेस्ट सीड्स आर रेकर्डेड इन भनेर सोध्छ के हुन्छ एन्सर अर्किडेसी फ्यामिली भन अर्किडेसी फ्यामिली है र यो जुन अर्किडेसी फ्यामिली छ नि यो अर्किडेसी फ्यामिलीको जुन सीड्सलाई के भनिन्छ अर्को नामले डस्ट सीड भनिन्छ फेरि भन कुन सीड भनिन्छ डस्ट सीड है अब त्यसपछि आम फ्रुटको टाइपहरुमा भन फ्रुटको टाइपहरुमा ए भन्दैन बोल्दैन तिमीहरु गोली हान्ने अब सुन है यो चाहिँ फटाफट भन्ने है मैले अगाडि पढाइसकेको छु छिटो भन्ने है छिटो ल द राइपेन्ड ओभरी एन्ड फर्टिलाइज ओभरीलाई के भनिन्छ भन
फ्रुट भनिन्छ के भनिन्छ फ्रुट भनिन्छ है के भनिन्छ फ्रुट भनिन्छ अरु बाबु नानीहरू पनि बोल के याद हुन्छ घरमा पढ्न पर्दैन बुझ्यौ नि ल त्यसलाई के भनिन्छ भन फ्रुट भनिन्छ है फ्रुट आफ्टर फर्टिलाइजेसन फर्म हुन्छ कि बिफोर फर्टिलाइजेसन फर्म हुन्छ भन भन आफ्टर फर्टिलाइजेसन आफ्टर फर्टिलाइजेसन है भेरी गुड है सुन यता आफ्टर फर्टिलाइजेसन सुन यता है सुन यता जब फर्टिलाइजेसन भइसक्छ नि हैन दुईवटा कुरा हुन्छ एउटा भनेको ओभरी हुन्छ अर्को भनेको ओभेल हुन्छ है फेरि भन एउटा भनेको ओभरी हुन्छ अर्को भनेको ओभेल हुन्छ है त्यसो भए भन ओभरी केमा चेन्ज हुन्छ भन फ्रुटमा है ओभरी केमा चेन्ज हुन्छ फ्रुटमा र ओभल्स केमा चेन्ज हुन्छ सीडमा ओभल केमा चेन्ज हुन्छ सीडमा भेरी गुड है सीडमा है अहिले आउँछ मैले सब यहाँ बनाएको छु मैले यहाँ सब छ है कुन कुन पार्ट केमा चेन्ज हुन्छ भनेर सब छ अहिले धैर्य गर दुई चार मिनेट है फ्रुटले अर्को नामले के भनिन्छ युकार्प पनि भनिन्छ फेरि भन के भनिन्छ युकार्प भनिन्छ है के भनिन्छ भन युकार्प भनिन्छ है के भनिन्छ युकार्प है अब सुन के हुन्छ भने कुनै कुनै फ्रुटहरू सुन यता कुनै कुनै फ्रुटहरू के हुन्छ जुन कि चाहिँ के हुन्छ विदाउट फर्टिलाइजेसन है और अनफर्टिलाइज ओभरीबाट के हुन्छ डेभलप हुन्छ र तिनीहरूमा सीड्सहरू के हुन्छ एब्सेन्ट हुन्छ र त्यही फ्रुटलाई के भनिन्छ पार्ट और यसैको नाम के हो भन यसैको नाम के हो सीडलेस फ्रुट पनि भनिन्छ कुन फ्रुट भनिन्छ सीडलेस है के भनिन्छ भन सीडलेस फ्रुट भनिन्छ बुझिराछौ है सीडलेस फ्रुट भनिन्छ ठीक छ यसको बेस्ट एक्जाम्पल भनेको के हो बनाना एन्ड अर्को भनेको है अरुमा पार्थेनोकार्पी गर्न मिल्दैन बुझ्यौ नि ए बुझिराछौ मेरो कुरा भेरी गुड है the branch of horticulture that deals with the study of fruits and their cultivation is called pomology के भनिन्छ पोमोलोजी के भनिन्छ पोमोलोजी है त्यसैले मलाई भन न प्यालिनोलोजी भनेको के हो भन त प्यालिनोलोजी यही बताइदिन्छु प्यालिनोलोजी भन स्टडी अफ सीड होला स्टडी अफ सीड है स्टडी अफ सीड लाई के भनिन्छ प्यालिनोलोजी एक छापर लगाउँछु तिमीले भन न पोलेन ग्रेनको स्टडीलाई के भनिन्छ भन पोलेन ग्रेनको स्टडीलाई प्यालिनोलोजी भनिन्छ केही छैन अहिले बिगाड के अहिले बोलेर बिगाड्यो एक्जाममा बिग्रिदैन त्यसो भए भन द स्टडी अफ सीडलाई के भनिन्छ सीडोलोजी भनिन्छ फेरि भन के भनिन्छ सीडोलोजी है सीडोलोजीको स्पेलिङ भन त के हुन्छ मलाई थाहा छ कसैलाई एसिडी को होला नि सीडोलोजी भेरी गुड है बक्कलोल है द स्टडी अफ सीडलाई के भनिन्छ स्पर्मोलोजी भनिन्छ है के भनिन्छ भन स्पर्मोलोजी भनिन्छ है सीडोलोजी भन्दैन के भनिन्छ भन स्पर्मोलोजी है द स्टडी अफ सीडलाई के भनिन्छ स्पर्मोलोजी है ल अब सुन यता अब आऊ सीड एन्ड फ्रुटको डेभलपमेन्ट कसरी हुन्छ बुझिराछौ है सुन यता मेरो पेन ल सुन यता सबभन्दा अगाडि के हुन्छ भने फर्टिलाइजेसन हुन्छ बुझिराछौ नि फर्टिलाइजेसन हुन्छ र फर्टिलाइजेसन भएर है फर्टिलाइजेसन कसरी हुन्छ त्यो अब तिमीले डेभलपमेन्ट अफ फ्लावरिङ प्लान्टमा राम्रैसँग पढ्छौ है बुझिराछौ नि है ठीक छ नि है किनभने त्यही सबै कुरा पढ्ने हो के पोलिनेसन कसरी हुन्छ फर्टिलाइजेसन कसरी हुन्छ के भन्छ हैन अहिले फ्रुटको बारेमा मात्र पढ यति मात्र सम्झ फर्टिलाइजेसन भइसकेपछि मात्र के भन्छ फर्टिलाइजेसन भइसकेपछि के भन्छ फ्रुटको डेभलपमेन्ट हुन्छ अर्को भनेको के को डेभलपमेन्ट हुन्छ सीडको डेभलपमेन्ट हुन्छ है बुझ्यौ नि सीडको डेभलपमेन्ट हुन्छ ठीक छ यही कुरा हो अब सुन यता पार्ट्स अफ फ्रुटमा आऊ है तीनवटा पार्टहरू हुन्छ फेरि भन कुनवटा पार्ट हुन्छ तीनवटा है एउटा भनेको भन पेरिकार्प फेरि भन कुन कार्प पेरिकार्प है अर्को भनेको के हुन्छ भन पेरिकार्पको तीनवटा लेयर हुन्छ अहिले नपढ सुन त है पेरिकार्प है यहीँदेखि म सिकाउँछु तिमीलाई सुन त है सुन ओभरी केमा डेभलप हुन्छ भन फ्रुटमा ओभरी केमा डेभलप हुन्छ फ्रुटमा है र उसमा कतिवटा डिस्टिन्क्ट लेयर हुन्छ भन तीनवटा है तीनवटा डिस्टिन्क्ट लेयर हुन्छ है एउटा भनेको भन एक्जोकार्प है अर्को भनेको मेसोकार्प अर्को भनेको के हुन्छ इन्डोकार्प हुन्छ है तर हाम्रो किताबमा हैन हाम्रो किताबमा हामीले पढ्ने किताबमा सुन यता हामीले पढ्ने किताबमा है
जुन यो पेरिकार्प छ नि अब डाइरेक्ट हामीले तीनवटा यसरी नै पढ्छौँ है। एउटा भनेको के हुन्छ पेरिकार्प हुन्छ, फेरि भन एउटा भनेको के हुन्छ पेरिकार्प, अर्को भनेको के हुन्छ मेसोकार्प, अर्को भनेको के हुन्छ इन्डोकार्प है। जसरी क्लासिफिकेसन गर्दा नि भयो, यसैबाट क्वेसनहरु झुक्क्याउने टाइपको कस्तो हुँदैन है। तर यसमा के गरेको छ भने एक्जोकार्प, मेसोकार्प र इन्डोकार्प गरेर तीनटैलाई पेरिकार्पमा राखेको छ है। जे गर्दा नि हुन्छ है, जे गर्दा नि हुन्छ है। ल ठीक छ। अब के पेरिकार्पिक लेयरको तीनवटा लेयर यहाँ छुट्याएको छ हैन। एउटा भनेको इपिकार्पिक, अर्को भनेको मेसोकार्पिक, अर्को भनेको इन्डोकार्पिक है। इपिकार्पिक भनेको कसलाई भनिन्छ, इपिकार्पिक भनेको कसलाई भनिन्छ भन आउटर पार्ट अफ द और स्किन अफ फ्रुटलाई के भनिन्छ इपिकार्प भनिन्छ। फेरि भन के भनिन्छ इपिकार्प भनिन्छ है। अर्को भनेको मिडल पार्टलाई के भनिन्छ मेसोकार्प भनिन्छ है। र इनर पार्ट जसले चाहिँ सिडलाई इन्क्लोज गर्छ त्यसलाई के भनिन्छ इन्डोकार्प भनिन्छ। के भनिन्छ भन इन्डोकार्प भनिन्छ है। सुन यता यो फिगरमा हेर, फिगरमा हेरिरहेछौ है, फिगरमा हेर। सबभन्दा बाहिरको यो एक्जोकार्प हेरिरहेछ, बाहिरको जुन छाला हुन्छ नि, छाला जुन निकालेर हामी फाल्दिन्छौँ त्यसलाई के भनिन्छ भन एक्जोकार्प भनिन्छ। के भनिन्छ एक्जोकार्प है। र भित्रको एउटा टिपिकल आँपको इक्जाम्पल ल्याउ न, आँपलाई सम्झ त, दिमागमा राख त आँपलाई। आँपको बाहिरको छाला फाल्छौँ हामीले, फाल्छौँ कि फाल्दैनौँ भन न। त्यो भनेको के हो एक्जोकार्प और इपिकार्प हो। फेरि भन के हो एक्जोकार्प और इपिकार्प है। अब सुन, जुन हामी फ्लेसी हुन्छ नि, जुन हामीले खान्छौँ है, जुन हामीले खान्छौँ त्यसलाई के भनिन्छ भन मेसोकार्प भनिन्छ। के भनिन्छ मेसोकार्प है। र जुन भित्रको जुन त्यो सीड जस्तो हुन्छ नि, सीड जस्तो, त्यसलाई के भनिन्छ इन्डोकार्प भनिन्छ। के भनिन्छ इन्डोकार्प है। त्यसो भए तिम्रो एक्जाममा सोध्छ व्हिच अफ द फ्लोइङ पार्ट अफ फ्रुट इज इडिबल भनेर। त्यसो भए भन न मलाई, म्याङ्गोको तिमीहरूले के खान्छौ, इपिकार्प खान्छौ कि मेसोकार्प खान्छौ कि इन्डोकार्प खान्छौ भन त। मेसोकार्प है कि इन्डोकार्प खान्छौ भन त। मेसोकार्प है। इन्डोकार्प त तिमीले फाल्दिन्छौ नि है। ल अब नेक्स्टमा आऊ है। हेर यहाँ पनि छ, फटाफट मजाले हेरिहाल। हेर त कस्तो बवाल पिक्चर छ। हेर त यता यो हेर है, यो बाहिरको लेयर हेरिया छ, यसलाई के भनिन्छ इपिकार्प और एक्जोकार्पिक भनिन्छ। ठीक छ। अब सुन अर्को भनेको के हुन्छ, अर्को भनेको हेर यो भित्रको लेयर हेरिया छ, यसलाई के भनिन्छ मेसोकार्प भनिन्छ। देखिरहेछ है। र सबभन्दा तलको लेयरलाई के भनिन्छ इन्डोकार्प भनिन्छ। के भनिन्छ इन्डोकार्प है। र इन्डोकार्पले हेर त, इन्डोकार्पलाई कसलाई इन्क्लोज गरेको छ सीडलाई। यही सीड हैन, देखिरहेछ यही सीड हैन हो कि हैन हो है। सुन त ल अब नेक्स्टमा आऊ। यहाँ रहेछ त, ठीक छ रहेछ यहाँ है। ल हेर त एक्जोकार्पमा आऊ त, एक्जोकार्पमा हेरिरहेछ एक्जोकार्प। यो त भएन। एक्जोकार्प हेरिरहेछ, एक्जोकार्प बाहिरको यो छालालाई के भनिन्छ एक्जोकार्प भनिन्छ है। एक्जोकार्प भनिन्छ और फ्रुट वाल भनिन्छ है। याद राख, कुनै कुनै किताबमा एक्जोकार्पलाई पेरिकार्प पनि देखा, त्यो भएर नझुकिने है। सुरुमै लेखाइदिएको छु मैले, क्वेसन आउँदाखेरि पेरिकार्प भनेर सोध्छ है। सुन यता अर्को भनेको यो बिचको लेयर जुन हामीले खान्छौँ यसलाई के भनिन्छ भन्दै, यसलाई के भनिन्छ मेसोकार्प भनिन्छ। मिडल लेयर है, मिडल लेयर है। त्यसो भए भन सबभन्दा भित्रको यो जुन लेयर हुन्छ यसलाई के भनिन्छ, भित्रको लेयरलाई के भनिन्छ इन्डोकार्प भनिन्छ। इन्डोकार्प ठीक छ, बुझिरहेछौ। अब सुन सीडलाई कभर गरेको है, चाटी पारेर खान्छौँ त हामीले। अब यस्तै हो, अब खानेलाई त अब के भन्छौँ, अब खाऊ है। अब आऊ फ्रुटमा, अब एउटा बेरीको टाइप पढौँ, बेरीको टाइप पढौँ है। एउटा पढ्छौँ हामीले, डोन्ट वरी। एउटा अझै फ्रुट पढिहालौँ टोमेटोको लागि है, जो सब क्लियर हुन्छ है यहाँबाट, चिन्ता नलिऊ। हेर है यहाँ चाहिँ हेर, यहाँ चाहिँ हेर ए यो प्लासेन्टेसन कुन हो प्राचीराज भन, प्लासेन्टेसन कुन हो सुस्मिता भन त। अरुण यो कुन प्लासेन्टेसन हो, यो टोमेटोमा देखिरहेको यहाँ फिगरमा हेर त। नजिक छ, टाँसिएको छैन। भन कुन प्लासेन्टेसन। एक्सियल प्लासेन्टेसन। के रे एक्सियल प्लासेन्टेसन। भेरी गुड। कुन प्लासेन्टेसन
एक्जियल प्लासेन्टेसन है। कुन प्लासेन्टेसन? एक्जियल प्लासेन्टेसन है। भेरी गुड है। सोमालिया भनेर एक्जाइल है, एक्जाइल प्लासेन्टेसन, एक्जाइल प्लासेन्टेसन भन्छ। सोमालिया मैले भनेको थिएँ नि, हेर न बिचमा हुन्छ, तिमीले बिर्सिहालिरहेको छौ कि सोमालिया, सोलानेसी, मालबेसी, लिलिएसी है। टोमेटो भनेको सोलानेसी होइन, त्यहाँबाट यो हेरेर थाहा पाइन्छ एक्जाइल प्लासेन्टेसन हो भनेर हैन। ल सुन है, फ्रुट अफ सोलानेसी फ्यामिलीलाई के भनिन्छ हेर? बेरी भनिन्छ। हेर फेरि के भनिन्छ भन? बेरी भनिन्छ है, बेरी भनिन्छ। के भनिन्छ? बेरी भनिन्छ है। अब सुन, पेरिकार्पिकलाई के भनिन्छ? ओभेरी वाल भनिन्छ। के भनिन्छ हेर त? यहाँ ओभेरी वाल भनिन्छ। के भनिन्छ? ओभेरी वाल भनिन्छ। यसको पनि 3वटा पार्ट छ। बाहिरको लागि यहाँ यसको कार्प देख, यसले केही फरक पर्दैन। भित्रको लागि मेसोकार्प र भित्रको लागि के भनिन्छ? इन्डोकार्प है। र भन हामीले यहाँ खाने भनेको के हो भन त? हामीले के खान्छौँ यहाँ? भन भन, के खान्छौँ? सबै खान्छौँ। सबै खान्छौँ है। तर एक्जाममा सोच होइन, मेनली अप्सन प्लासेन्टा हुन्छ है। बुझ्यौ नि? प्लासेन्टा हुन्छ, त्यही लगाउने है। बुझ्यौ नि? ल ठिक छ। अब नेक्स्टमा जाउँ है। अहिले सब कुराहरू क्लियर भइहाल्छ है। सुन यता, डेभलपमेन्ट अफ फ्रुट हुँदाखेरि है ओभेरी वालले के बनाउँछ भन? ओभेरी वालले के बनाउँछ? पेरिकार्प बनाउँछ। के बनाउँछ भन? पेरिकार्प बनाउँछ है। आउटर इन्ट्युगमेन्टले के बनाउँछ भन? आउटर इन्ट्युगमेन्टले के बनाउँछ? टेस्टा बनाउँछ है। आउटर टेस्टा, इनर टेगमेन। फेरि भन, आउटर टेस्टा, इनर टेगमेन है। फेरि भन, आउटर टेस्टा, इनर टेगमेन है। इनर टेगमेन है। यो सब तिमीहरूले पढ्छौ है, सब तिमीहरूले पढ्छौ है। इनरले के बनाउँछ? इनर इन्टिग्युमेन्टले के बनाउँछ? टेगमेन बनाउँछ है। जाइगेटले के बनाउँछ भन? इम्ब्रोय अफ सिड बनाउँछ। फेरि भन, के बनाउँछ? इम्ब्रोय अफ सिड बनाउँछ है। इम्ब्रोय अफ सिड बनाउँछ। के बनाउँछ भन? इम्ब्रोय अफ सिड बनाउँछ है। जाइगोटले के बनाउँछ? इम्ब्रोय अफ सिड बनाउँछ है। त्यसै भए भन, इन्डोस्पर्म कसले बनाउँछ? प्राइमरी पिइएनले के बनाउँछ? इन्डोस्पर्म बनाउँछ। फेरि भन, कसले बनाउँछ? पिइएन है। पिइएन भनेको के हो? प्राइमरी इन्डोस्पर्म न्युक्लियसले के बनाउँछ? इन्डोस्पर्म बनाउँछ। र ओभिल केमा चेन्जेस हुन्छ भन? ओभिल केमा चेन्जेस हुन्छ? सिडमा। फेरि भन, ओभिल केमा चेन्जेस हुन्छ? सिडमा चेन्ज हुन्छ है। ओभिल केमा चेन्जेस हुन्छ? सिडमा चेन्ज हुन्छ। वान सेकेन्ड फेरि भन है। यहाँ यतातिर हेऱ्यो भने आँखा बन्द गरेर सबजना है, हेऱ्यो भने तिमीलाई पाप लाग्छ है। ल, डेभलपमेन्ट अफ फ्रुट हुँदाखेरि ओभेरी वालले के बनाउँछ भन? पेरिकार्प बनाउँछ। फेरि भन, के बनाउँछ? पेरिकार्प बनाउँछ है। आउटर इन्ट्युगमेन्टले के बनाउँछ? आउटर इन्ट्युगमेन्टले टेस्टा बनाउँछ है। इनर इन्ट्युगमेन्टले के बनाउँछ? टेगमेन बनाउँछ। टेगमेन बनाउँछ है। त्यसो भए भन, जाइगोट चेन्जेस इन्टु डट अफ फ्रुट? इम्ब्रोयो। भेरी गुड है। इम्ब्रोयो बनाउँछ। त्यसो भए भन, प्राइमरी इन्डोस्पर्म न्युक्लियस केमा चेन्ज हुन्छ भन? इन्डोस्पर्ममा चेन्ज हुन्छ। केमा चेन्ज हुन्छ? इन्डोस्पर्ममा। र ओभिल चेन्जेस इन्टु सिड है। ओभिल केमा चेन्ज हुन्छ? सिडमा चेन्ज हुन्छ है। अब त्यसपछि आऊ क्लासिफिकेसन अफ फ्रुटमा। केमा भन? क्लासिफिकेसन अफ फ्रुट है। सबभन्दा अगाडि आऊ अन द बेसिस अफ फर्मेसन अफ फ्रुट। 3 किसिमको फ्रुट हुन्छ। फेरि भन, कति किसिमको फ्रुट हुन्छ? 3 किसिमको है। एउटा भनेको ट्रु फ्रुट, र यही फ्रुटलाई के भनिन्छ? युकार्पिक फ्रुट भनिन्छ। फेरि भन, के भनिन्छ? युकार्पिक फ्रुट भनिन्छ। ए भन न, के भनिन्छ? युकार्पिक फ्रुट है। अर्को भनेको के हुन्छ? स्युडोकार्पिक फ्रुट, और यसैलाई के भनिन्छ? फल्स फ्रुट है। र 3 नम्बरमा हामी पढ्छौँ पार्थेनोकार्पिक। फेरि भन, कुन कार्पिक? पार्थेनोकार्पिक। पार्थेनोकार्पिक, और यसैलाई के भनिन्छ? सिडलेस फ्रुट भनिन्छ है। के भनिन्छ? सिडलेस फ्रुट भनिन्छ है। अब सुन, म क्वेसन तिमीहरू एन्सर है। म क्वेसन तिमीहरू एन्सर है। भन है। त्यसो भए भन है, सच टाइप अफ फ्रुट which develop from ovary and ovary wall forms the edible part in भनेर सोध्छ। के हुन्छ एन्सर भन? ट्रु फ्रुट है। जुन फ्रुट चाहिँ ओभरी एन्ड ओभरी वालबाट डेभलप हुन्छ त्यसलाई के भनिन्छ भन? त्यसलाई के भनिन्छ भन? त्यसलाई के भनिन्छ? ट्रु फ्रुट भनिन्छ है। यसको बेस्ट इक्जाम्पल भनेको अघि मैले देखाएको थिएँ नि, म्याङ्गो। भेरी गुड है। म्याङ्गोको साइन्टिफिक नेम भन त मेरो बच्चाहरू, भन त?
म्याग्निफेरा इन्डिका भेरी भेरी इम्पोर्टेन्ट क्वेसन सोधेको क्वेसन हो है म्याग्निफेरा इन्डिका है म्याग्निफेरा इन्डिका भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है त्यसो भए भन म्याग्निफेरा इन्डिका मोनोकोट प्लान्ट हो कि डाइकोट प्लान्ट हो भन के रे Dicot. डाइकोट भेरी गुड है कुन प्लान्ट हो डाइकोट प्लान्ट है त्यसो भए भन सच टाइप अफ फ्रुट व्हिच डेभलप्स फ्रम ओभरी एन्ड अदर फ्लोरल पार्ट्स है फेरि भन ओभरी एन्ड अदर फ्लोरल पार्ट्सलाई के भनिन्छ अदर फ्लोरल पार्ट्सलाई के भनिन्छ भन अदर फ्लोरल पार्ट्सलाई के भनिन्छ फल्स फ्रुट और यसैलाई के भनिन्छ और यसैलाई के भनिन्छ यसैलाई के भनिन्छ भन स्युडोकार्पिक फ्रुट भनिन्छ के भनिन्छ स्युडोकार्पिक फ्रुट है सुन यता है ट्रु फ्रुट चिन्ने तरिका है ट्रु फ्रुटमा इडिबल पार्ट जुन हुन्छ के पार्ट भन इडिबल पार्ट है इडिबल पार्ट थाहा छ के हुन्छ ओभेरी एन्ड ओभेरी वाल हुन्छ फेरि भन इडिबल पार्ट के हुन्छ ओभेरी है इडिबल पार्ट के हुन्छ भन ओभेरी एन्ड ओभेरी वाल हुन्छ है तर जुन यो फल्स फ्रुटहरु छ नि फल्स फ्रुटमा इडिबल पार्ट भनेको के हुन्छ भन इडिबल पार्ट भनेको के हुन्छ भन इडिबल पार्ट के हुन्छ छिटो भन मलाई है यसमा के हुन्छ अदर देन ओभरी वाल है फेरि भन इडिबल पार्ट के हुन्छ अदर देन ओभरी वाल है त्यसै भए भन हामीले जुन एप्पल खान्छौं एप्पलमा के खान्छौं भन एप्पल भनेको ट्रु फ्रुट हो कि फल्स फ्रुट हो छिटो भन फल्स फ्रुट है किनभने एप्पलको हामीले के खान्छौं भन थालमस है भेरी गुड है एप्पलको हामीले के खान्छौं थालमस खान्छौं है त्यही भएर यो कुन फ्रुट हो फल्स फ्रुट हो है त्यसैले यसको एक्जाम्पलमा मैले एप्पल लेख्दा कसैको केही जान्छ जादैन है भेरी गुड है जादैन है त्यसैले आउ पार्थेनोकार्पिक और सीडलेस फ्रुट कुन फ्रुट भन सीडलेस फ्रुट है पार्थेनोकार्पिक और सीडलेस फ्रुट है त्यसैले मलाई भन न त्यसैले मलाई भन त सुन यता सच टाइप अफ फ्रुट व्हिच डेभलप्स फ्रम अनफर्टिलाइज ओभरी फेरि भन कुन ओभरी अनफर्टिलाइज ओभरीलाई के भनिन्छ भन अनफर्टिलाइज ओभरीलाई के भनिन्छ भन अनफर्टिलाइज ओभरीलाई के भनिन्छ पार्थेनोकार्पिक फ्रुट और सीडलेस फ्रुट है यसको एक्जाम्पल भन त मैले अघि सिकाएको एक्जाम्पल बनाना एन्ड ग्राप्स है फेरि भन बनाना एन्ड ग्राप्स है त्यसैले थाहा छ जस्तै पार्थेनोकार्पिक यस्तो राम्रो मेथड हो नि यस्तो राम्रो मेथड हो हैन जसबाट के हुन्छ कुनै पनि प्लान्टहरु छ नि कुनै पनि फ्रुटहरु छ त्यसबाट तिमीहरु सीडहरु डिजोल्भ गराउन सक्छौ के बुझ्यौ नि सीडहरु हुँदैन के सीडलाई हटाउन सक्छौ कुनै पनि सपोज माना गुआवा खान्छौ नि गुआवा भनेको के भन्छ रे अम्बा भन्छ है अम्बा खाँदाखेरि कस्तो कुनै कुनै बेला त्यसको सीड हुन्छ नि ट्याक्कै हाम्रो तितमा उ हुन्छ हैन कस्तो नराम्रो लाग्छ नि त हैन सपोज माना त्यहाँ सीडै भएन भने कस्तो मजाले खान्छ हो कि हैन है सपोज माना पोमेग्रान्ट है पोमेग्रान्टले पार्थेनोकार्पिक गर्दियो भने हैन कस्तो मजा हुन्छ आनन्द हुन्छ नि खान हो कि हैन भन न हेलो हजुर राम्रो हुन्छ है पार्थेनोकार्पिक गर्यो भने पोमेग्रान्टलाई अनारलाई पार्थेनोकार्पिक गर्यो भने कस्तो मजा आउँछ खान हो कि हैन भन तिमी आफै हो नि हेलो हो नि है एक झापा लगाउँछु हो भन्यो भने बक्लोल हामी पोमेग्रान्टको खाने भनेको सीड हो बुझिराछौ पोमेग्रान्टको हामी के खान्छौं सीडै खान्छौं अब त्यसैले पार्थेनोकार्पिक गर्दै अब के खान्छौ बाहिरको कभरिङ त जा हुन्छ अनि बुझिराछौ ठीक छ नि है ल है अब सुन 1 सेकेन्ड फेरि सुन है टिपिकल एउटा फ्रुटको कतिवटा पार्ट हुन्छ भन कतिवटा पार्ट हुन्छ दुईवटा पार्ट हुन्छ है सुन यता है सुन न पहिला हैन सुन तीनवटा त्यो पेरिकार्प भन्दै छौ तिमीहरुले ल ठीक छ सुन यता टिपिकल एउटा फ्रुटको कतिवटा पार्ट हुन्छ दुईवटा पार्ट हुन्छ है सुन यता कतिवटा पार्ट हुन्छ दुईवटा है 2 पार्ट्स हुन्छ है 2 पार्ट्स एउटा भनेको के हुन्छ फ्रुट वाल हुन्छ फेरि भने के हुन्छ फ्रुट वाल है
अर्को भनेको के हुन्छ सीड हुन्छ अर्को भनेको के हुन्छ सीड हुन्छ है फ्रुट वाललाई के भनिन्छ भन पेरिकार्प भनिन्छ के भनिन्छ पेरिकार्प है के भनिन्छ पेरिकार्प भनिन्छ यही पेरिकार्पको 3वटा लेयर अघि हामीले पढिरहेथ्यौं है बुझ्यौ नि यो किताब अनुसार फरक छ यो क्लासिफिकेसनले केही फरक पर्दैन है डोन्ट वरी है बुझिरहेछौ नि क्लासिफिकेसनमा यस्तो केही फरक पर्नेवाला छैन ठीक छ पेरिकार्पको कतिवटा 3वटा लेयर हामीले पढेको थियौं एउटा भनेको भन इपिकार्प है इपिकार्पिक है अर्को भनेको के पढेको थियौ मेसोकार्पिक अर्को भनेको भन इन्डोकार्पिक है इन्डोकार्पिक है इन्डोकार्पिक अब तिम्रो एक्जाममा सोध्यो इपिकार्पिक एन्ड मेसोकार्पिक एन्ड इन्डोकार्पिक आर द layers of भनेर अप्सन ए मा पेरिकार्प अप्सन बी मा सीड के हुन्छ आन्सर पेरिकार्प भेरी गुड है के हुन्छ आन्सर पेरिकार्प है यही क्वेशन सल्भ गराउनलाई मैले यत्रो दुःख गरेको है के हुन्छ आन्सर भन पेरिकार्प है त्यसैले भन ओभेरी वाल डेभलप इन्टु सोध्यो भने के हुन्छ आन्सर पेरिकार्प के हुन्छ आन्सर पेरिकार्प है के हुन्छ आन्सर पेरिकार्प है पेरिकार्प इज मेड अफ हाउ मेनी लेयर्स भनेर सोध्यो भने कतिवटा लेयर्स हुन्छ भन 3वटा लेयर कतिवटा लेयर्स भन 3वटा लेयर्स है 3 लेयर्स है हेर यति धेरै रिपिट हुँदैछ अब पनि त बिगारेको तिमीहरुको नसिब खराब छ है अब त्यसपछि आउ केमा फ्रुटमा है मैले यो पढाइसकेको छु यति नै हो तै पनि यहाँ फेरि अब रिभिजन हुन्छ है बुझिराछु रिभिजन हुन्छ ठीक छ नि कसैलाई केही दिक्कत छैन नि छैन है सुनाए त ट्रू फ्रुट्स है दोज टाइप अफ फ्रुट व्हिच डेभलप फ्रम ओभरी है which develop from ovary and ovary wall है ovary and ovary wall लाई के भनिन्छ भन ट्रू फ्रुट भनिन्छ के भनिन्छ ट्रू फ्रुट्स भनिन्छ है हेरिराछ यही लेखेको छ in which no other floral part takes parts in the development है सुन यता ovary wall केमा चेन्ज हुन्छ भन ovary wall केमा चेन्ज हुन्छ फ्रुट वाल है और पेरिकार्पमा ठीक छ अब यसको एक्जाम्पलहरु मैले तिमीहरुलाई धेरै राम्रो एक्जाम्पल दिएको थिए कुन एक्जाम्पल दिएको थिए भन कुन एक्जाम्पल मैग्निफेरा इंडिका यानी कि मैंगो अर्को भनेको ऑरेंज पनि जानि हाल्यो है तिमीहरुले ऑरेंज सोध्दैन सोध्ने भनेको मैंगो नै हो है अब नेक्स्ट मा जाऊ फल्स फ्रुटमा है फल्स फ्रुटमा के हुन्छ भन फल्स फ्रुटमा के हुन्छ फ्रुटहरु कहाँबाट डेभलप हुन्छ ओभरी है ओभरी सँगसँगै अदर फ्लोरल पार्ट्सबाट के हुन्छ डेभलप हुन्छ है यसको एक्जाम्पल भनेको के हो एप्पल हो के हो एप्पल है के हो एप्पल हो है यसलाई म्यालस भनिन्छ म्यालस स्पेसिस र एप्पल को हामी के खान्छौ मेरो बाबु मेरो राजाहरु भन्दै त एप्पल को फ्लेसिथ्यालमस के खान्छौ भन फ्लेसिथ्यालमस खान्छौ फेरि भन के खान्छौ फ्लेसिथ्यालमस ठीक छ है अब नेक्स्ट मा जाऊ फंक्सन अफ फ्रुट है के फंक्सन हुन्छ भन त एउटा भनेको प्रोटेक्सन अफ सीडमा है प्रोटेक्सन अफ सीडमा हेल्प गर्छ सोध्दैन है प्रोटेक्सन अफ सीडमा अर्को भनेको डिस्पर्सल अफ सीड यसमा पनि हेल्प गर्छ अर्को भनेको जुन हार्ड सीडहरु हुन्छ नि जसमा बाहिरको जुन कभरिङ हुन्छ नि टेस्टाहरु हार्ड हुन्छ त्यो भनेको एक सिजनबाट अर्को सिजनमा स्टोर गर्नको लागि पनि युज हुन्छ है ठीक छ अर्को भनेको फुडको लागि युज हुन्छ अर्को भनेको ग्लुकोज एन्ड पेक्टिन को लागि युज हुन्छ चाहिदैन है अब त्यसपछि आउ अब त्यसपछि यो पनि चाहिदैन यो पनि चाहिदैन अब त्यसपछि आउ केमा क्लासिफिकेसन अफ फ्रुटमा फेरि भन केमा क्लासिफिकेसन अफ फ्रुट है सुन यता क्लासिफिकेसन अफ फ्रुटमा सुन 3 किसिमको फ्रुट पढ्छौं हामीले कति किसिमको फ्रुट पढ्छौं भन 3 किसिमको है एउटा भनेको सिम्पल अर्को भनेको एग्रीगेट अर्को भनेको कम्पोजिट फेरि भन एउटा भनेको सिम्पल अर्को भनेको एग्रीगेट अर्को भनेको मल्टिपल है सुन यता है एग्रीगेट फ्रुटलाई के भनिन्छ इटारियो भनिन्छ फेरि भन के भनिन्छ इटारियो भनिन्छ के भनिन्छ इटारियो मल्टिपल फ्रुटलाई के भनिन्छ कम्पोजिट फ्रुट भनिन्छ है के भनिन्छ भन कम्पोजिट फ्रुट भनिन्छ है 3 किसिमको फ्रुट एउटा भनेको सिम्पल अर्को भनेको एग्रीगेट अर्को भनेको कम्पोजिट और यसैलाई के भनिन्छ मल्टिपल फ्रुट भनिन्छ फेरि भने के भनिन्छ मल्टिपल फ्रुट है सुन यता सुन सबभन्दा अगाडि आउ सिम्पल फ्रुटमा है सिम्पल फ्रुट है सिम्पल फ्रुट है सिम्पल फ्रुट भनेको यस्तो फ्रुट हो जुन चाहिँ केबाट डेभलप हुन्छ भन मोनोकार्पली एन्ड सिनकार्पस ओभरीबाट फेरि भन केबाट डेभलप हुन्छ मोनोकार्पली है फेरि भन मोनोकार्पली भने के हो
मोनोकार्पेलिडी एन्ड सिनकार्पस ओभरी। फेरि भन कुन कार्पस ओभरी? सिनकार्पस ओभरीबाट डेभलप भएको फ्रुटलाई के भनिन्छ? सिम्पल फ्रुट भनिन्छ। के भनिन्छ? सिम्पल फ्रुट है। सिनकार्पस ओभरी भनेको कस्तो ओभरी हो भन त? फ्युज्ड ओभरीलाई, सरी फ्युज कार्पेललाई के भनिन्छ? फ्युज कार्पेललाई के भनिन्छ? सिनकार्पस भनिन्छ है। के भनिन्छ? सिनकार्पस भनिन्छ है। र सिम्पल फ्रुटको थाहा छ? सिम्पल फ्रुटको कतिवटा टाइप हुन्छ भन? 2 वटा टाइप हुन्छ। फेरि भन कतिवटा टाइप हुन्छ? 2 वटा है। एउटा भनेको के हुन्छ? ड्राई र अर्को भनेको के हुन्छ? सक्लेन्ट। फेरि भन एउटा भनेको के हुन्छ? ड्राई र अर्को भनेको के हुन्छ? सक्लेन्ट है। अहिले आउँछ है, अहिले आउँछ है। सुना त सिम्पल फ्रुट केबाट डेभलप भएको हुन्छ भन? मोनोकार्पेलिडी एन्ड सिनकार्पस ओभरीबाट। फेरि भन केबाट डेभलप भएको हुन्छ? मोनोकार्पेलिडी एन्ड सिनकार्पस ओभरी। सिंगल कार्पेल भएकोलाई के भनिन्छ? मोनोकार्पेलिडी है। कार्पेल फ्युज्ड विथ ओभरीलाई के भनिन्छ? सिनकार्पस ओभरी भनिन्छ। के भनिन्छ? सिनकार्पस ओभरी भनिन्छ है। अब सुन है। र यो सिम्पल फ्रुटमा के हुन्छ भने एउटा फ्लावरले एउटा मात्र फ्रुट दिन्छ। फेरि भन एउटा फ्लावरले कतिवटा फ्रुट दिन्छ? एउटा मात्र। एउटा फ्लावरले कतिवटा फ्रुट दिन्छ? एउटा मात्र फ्रुट दिन्छ है। बुझिरहेछौ? यस फर सिम्पल, यस फर सिंगल फ्रुट। फेरि भन यस फर सिम्पल, यस फर सिंगल फ्रुट है। अब सुन सिम्पल फ्रुटको 2 वटा टाइप हुन्छ। फेरि भन कतिवटा टाइप हुन्छ? 2 वटा है। एउटा भनेको के हुन्छ? ड्राई फ्रुट्स। फेरि भन एउटा भनेको के हुन्छ? ड्राई फ्रुट्स है। र अर्को भनेको के हुन्छ भन? अर्को भनेको के हुन्छ? सक्लेन्ट फ्रुट हुन्छ। फेरि भन बी नम्बरमा के हुन्छ? सक्लेन्ट फ्रुट है। फेरि भन के हुन्छ? सक्लेन्ट फ्रुट है। सुन यता म भन्छु, यहाँ राम्रोसँग दिएको छैन है, तै पनि म भन्छु। सुन यता है, सुन यता। ड्राई फ्रुट है। ड्राई फ्रुट भनेको यस्तो फ्रुट हो जसमा पेरिकार्पिक लेयर हुन्छ नि। याद आयो? पेरिकार्पिक लेयर। पेरिकार्पिक लेयर के हुन्छ? एब्सेन्ट हुन्छ। फेरि भन के हुन्छ? पेरिकार्पिक लेयर है। पेरिकार्पिक जुन लेयर हुन्छ नि के हुन्छ? नट डिस्टिङ्ग्युस है। नट डिस्टिङ्ग्युस यानी कि सबै के हुन्छ? फ्युज भएर बसेको हुन्छ। ठीक छ। अर्को भनेको के हुन्छ? सक्लेन्ट फ्रुट। कुन फ्रुट भन? सक्लेन्ट फ्रुट है। सक्लेन्ट फ्रुट भनेको कस्तो हो भन त मलाई? हेलो पेरिकार्पिक लेयर के हुन्छ भन? डिस्टिङ्ग्युस हुन्छ। फेरि भन पेरिकार्पिक लेयर के हुन्छ? डिस्टिङ्ग्युस हुन्छ है। के हुन्छ? पेरिकार्पिक लेयर डिस्टिङ्ग्युस हुन्छ है। बुझ्यौ नि? सक्लेन्ट फ्रुट है। अब सुन है। अब सुन म के गर्छु भने यो ड्राई फ्रुट्सको हैन, ड्राई फ्रुट्सको इक्जाम्पलहरू भन्छु है। ड्राई फ्रुटको इक्जाम्पलहरू। ठीक छ। ड्राई फ्रुटको के भन्छु? इक्जाम्पलहरू भन्छु हैन। र अर्को भनेको सक्लेन्ट फ्रुटको पनि इक्जाम्पलहरू हामीले पढ्छौँ है। अब 1 बाइ 1 पढ्छौँ है। सुन ठीक छ। अब सुन ड्राई फ्रुटमा पनि टाइपहरू हुन्छ के। एउटा भनेको के हुन्छ? डेहिसेन्ट है। एउटा भनेको के हुन्छ? डेहिसेन्ट क्याप्सुलर हुन्छ। फेरि भन के हुन्छ? डेहिसेन्ट क्याप्सुलर है। 2 नम्बरमा के हुन्छ? इनडेहिसेन्ट हुन्छ। फेरि भन इनडेहिसेन्ट हुन्छ है। इनडेहिसेन्ट एकेनियल भन्छ है। अर्को भनेको 3 नम्बरमा के हुन्छ भने साइजोकार्पिक स्प्लिटिङ हुन्छ। फेरि भन के हुन्छ? साइजोकार्पिक स्प्लिटिङ हुन्छ। के भनिन्छ भन? साइजोकार्पिक स्प्लिटिङ हुन्छ। फेरि भन के हुन्छ? साइजोकार्पिक स्प्लिटिङ हुन्छ। ए बुझिरहेछौ है? अब सुन सक्लेन्ट फ्रुट और यसैलाई के भनिन्छ? फ्लेसी फ्रुट भनिन्छ है। के भनिन्छ? फ्लेसी फ्रुट है। त्यसो भए तिमीहरूको दिमागमा आएको होला म्याङ्गो चाहिँ ड्राई फ्रुट्समा पर्छ कि सक्लेन्ट फ्रुट्समा पर्छ? यति मात्र भन्दा सक्लेन्टमा पर्छ है। केमा पर्छ? सक्लेन्टमा पर्छ। भेरी गुड है। यति भएपछि मलाई गाह्रो हुँदैन है। अब हेर है, ड्राई फ्रुट्समा के हुन्छ? पेरिकार्पिक लेयर डिस्टिङ्ग्युस कि अनडिस्टिङ्ग्युस भन? अनडिस्टिङ्ग्युस है। सक्लेन्ट फ्रुटमा के हुन्छ? पेरिकार्प कतिवटा रिजनमा डिभाइड भएको हुन्छ? 3 वटा। फेरि भन कतिवटा? 3 वटा है। कतिवटा भन न? 3 वटा है। एउटा भनेको इपिकार्पिक ए भन न? एउटा भनेको कुन कार्पिक? इपिकार्पिक। अर्को भनेको भन? मेजोकार्पिक। अर्को भनेको भन? इन्डोकार्पिक। भेरी गुड है। अर्को भनेको के हो? इन्डोकार्पिक है।
तिमीहरूलाई गाह्रो लागिरहेछ भने केही छैन, डोन्ट वरी है, आई एम अलवेज विथ यु है। यो जाने बेलासम्म तिमीहरूको दिमागमा छापेर जान्छु, डोन्ट वरी है, बुझ्यौ नि। अब सुन है सिम्पल फ्रुटको है पढ्यौ नि है, सुना त यति मात्र सम्झ है। हामी सिम्पलदेखि कम्प्लेक्समा जान्छौँ, पढेको छैनौ, मलाई गाह्रो हुँदैछ, आई नो तिमीहरू बोलिरहेको छैनौ, थाहा पाइरहेको छु मैले है। सुना त सिम्पल फ्रुट, सिम्पलमा यस छ कि छैन भन न, यस छ कि छैन, यस फर सिंगल फ्रुट है। फेरि भन कुन फ्रुट, सिंगल फ्रुट है, यानि कि एउटा फ्लावरबाट कतिवटा फ्रुट आउँछ भन, एउटा मात्र फ्रुट आउँछ। कतिवटा फ्रुट आउँछ, एउटा मात्र फ्रुट आउँछ, त्यसलाई के भनिन्छ, सिम्पल फ्रुट भनिन्छ। त्यसै भए भन सिम्पल फ्रुट इज डेभलप फ्रम भनेर सोध्यो, के हुन्छ एन्सर, मोनोकार्पेलिडी एन्ड सिनकार्पस ओभरी, केबाट, मोनोकार्पेलिडी एन्ड सिनकार्पस ओभरीबाट है। त्यसै भए भन फ्रुटको कतिवटा टाइप हुन्छ भन न, भन दुईवटा, सरी सिम्पल फ्रुटको कतिवटा टाइप हुन्छ, दुईवटा। एउटा भनेको ड्राई फ्रुट्स, कुन भन, ड्राई फ्रुट। अर्को फ्रुट सक्लेन्ट फ्रुट है, सक्लेन्ट फ्रुट है, ड्राई फ्रुट्स है। सक्लेन्ट फ्रुटको अर्को नाम के हो भन, फ्लेसी फ्रुट भन्छ, के भन्छ, फ्लेसी फ्रुट है। त्यसै भए भन इन व्हिच अफ द फ्लोइङ टाइप अफ सिम्पल फ्रुट पेरिकार्प इज नट डिस्टिंग्विश्ड इन्टु 3 लेयर्स, के हुन्छ एन्सर, ड्राई फ्रुट, के हुन्छ एन्सर, ड्राई फ्रुट है। सोधै क्वेसन हो है, त्यही भएर म यति भोकाउँदै छु है। त्यसै भए भन इन व्हिच अफ द फ्लोइङ टाइप अफ फ्रुट पेरिकार्प इज डिस्ट्रिब्युट इन्टु 3 लेयर्स भनेर सोध्छ, के हुन्छ एन्सर भन, सक्लेन्ट फ्रुट है। कुन फ्रुट भन, सक्लेन्ट फ्रुट। ठीक छ, समझ आ रही है बात, आइरहेको छ नि, बोल्दैन हौ, भेरी गुड है, यो भयो है। ल अब नेक्स्टमा जाऊ है, नेक्स्टमा हेर कस्तो, हेरेर खाम खाम जस्तो लागिरहेछ, छैन भन है, भेरी गुड। अब आँपको त सिजन गइसक्यो होइन, यो के हो, यो एगल मार्मेलोस, यो के हो, यो के हो, यो थाहा छ कसैलाई, थाहा छैन है, यो कुकुम्बर है, कुकुम्बर। अर्को भनेको यो पोमेग्रान्टको तिमीहरूले के खान्छौ, सिड खान्छौ होइन। अब त्यसपछि आऊ एरिस्टोलेकिया लोकिया होइन, अहिले सब हामीले पढ्छौँ है। सिम्पल ए यहाँ रहेछ त यार, कस्तो मजाक रहेछ। ल यहाँ रिभिजन गरौँ, मैले पढाइसकेको थिएँ। ल सुन यता, सुन ल, बेस्ड इन द नेचर अफ पेरिकार्प कति किसिमको सिम्पल फ्रुट हुन्छ मेरो बच्चाहरू भन, कति किसिमको, दुई किसिम है, कति किसिमको, दुई किसिमको है, दुई किसिमको है। सिम्पल ड्राई है, सिम्पल ड्राईमा के हुन्छ, पेरिकार्प के हुन्छ भन, पेरिकार्प के हुन्छ, पेरिकार्प इज नट डिस्टिंग्विश्ड है, नट डिस्टिंग्विश्ड इन्टु कुन लेयर, 3 लेयर है, इन्टु 3 लेयर्स, बुझिरहेछौ, इन्टु 3 लेयर्स है। ठीक छ है। अब त्यसपछि आऊ के रे, के भनेको, हेलो हेलो, के भनेको बुझिन, अब्सेन्ट भन्न मिल्दैन यसलाई, पेरिकार्प एब्सेन्ट हुँदैन बक्लोल, एब्सेन्ट हुँदैन के, पेरिकार्प त प्रेजेन्ट हुन्छ है, तर 3वटा लेयर हुँदैन क्या त्यसमा, फ्रुटवालसँगै टाँसिएर बसेको हुन्छ, टाँसिएर बसेको हुन्छ के, बुझिरहेछौ है। ठीक छ नि, ल है सुन यता। अर्को भनेको के हुन्छ, सक्लेन्ट, और यसैलाई के भनिन्छ, फ्लेसी सिम्पल फ्रुट भनिन्छ, के भनिन्छ, फ्लेसी सिम्पल फ्रुट भनिन्छ। यसमा के भएको हुन्छ भन, पेरिकार्प कतिवटा लेयरमा डिभाइड भएको हुन्छ, 3वटा है, इज डिस्टिंग्विश्ड इन्टु 3 लेयर्स है, डिस्टिंग्विश्ड इन्टु कतिवटा लेयर भन, इन्टु 3 लेयर्स, भेरी गुड है, इन्टु 3 लेयर्स। ठीक छ। अब त्यसपछि आऊ सिम्पल एन्ड फ्लेसी है, फ्लेसी एन्ड सक्लेन्ट फ्रुटमा छिटो छिटो पढौँ है। सबभन्दा अगाडि आऊ फ्रुटवालमा, फ्रुटवाललाई के भनिन्छ भन, टेक्नोलोजिकली के भनिन्छ, पेरिकार्प भनिन्छ, के भनिन्छ, पेरिकार्प भनिन्छ। र यो पेरिकार्प भनेको कस्तो हुन्छ भन, सफ्ट एन्ड फ्लेसी हुन्छ, के हुन्छ भन, सफ्ट एन्ड फ्लेसी हुन्छ है। तर जुन यो ड्राई फ्रुट छ नि, ड्राई फ्रुटमा पेरिकार्प भनेको कस्तो हुन्छ भन, हार्ड हुन्छ है, याद राखिराख, कस्तो हुन्छ, हार्ड हुन्छ है। ठीक छ। अब है, अब सुन आऊ अब यसको टाइपहरू हामीले पढ्न पर्छ, कसको, सक्लेन्ट और फ्लेसी फ्रुटको
टाइपहरू हामीले पढ्न पर्छ है, बुझ्यौ नि। यो चाहिँ अहिले आउँछ, त्यही भएर मैले स्किप गर्दैछु है, बुझ्यौ नि। यो यहीँ आउँछ, यसको टाइपमा आउँछ। एउटा भनेको के हुन्छ, ड्रुप हुन्छ। अर्को भनेको के हुन्छ, बेरी है। अर्को भनेको के हुन्छ, हस्पेरिडियम है। के हुन्छ भन, हस्पेरिडियम। एउटा भनेको के हुन्छ, पोप। अर्को भनेको के हुन्छ, पेपो। अर्को भनेको के हुन्छ, ब्लाउस्टा। अर्को भनेको के हुन्छ, एम्फी एस्कारा। फेरि भन के एस्कारा, एम्फी एस्कारा है। अब म फटाफट भन्छु हैन, र तिमीहरू अब घोक्न पर्छ यो कुरालाई, बुझ्यौ नि। अब चाहिँ घोक्ने कुरा हो है, ठीक छ नि। अब सुन, म क्वेशन, तिमीहरू एन्सर है। ड्रुपलाई थाहा छ के भनिन्छ, स्टोन फ्रुट भनिन्छ। फेरि भन के भनिन्छ, स्टोन फ्रुट है। भन न, भन ड्रुपलाई के भनिन्छ, भन स्टोन फ्रुट भनिन्छ है। स्टोन फ्रुट्स भनिन्छ। के भनिन्छ, स्टोन फ्रुट्स है। सुन यता, यसमा के हुन्छ भने सिंगल सीडेड फ्रुटहरू हुन्। कुन सीडेड फ्रुट हुन्, सिंगल सीडेड फ्रुटहरू, जसमा के हुन्छ, पेरिकार्प 3वटा लेयरमा डिफ्रेन्सिएट हुन्छ। एउटा भनेको भन, एउटा भनेको इपिकार्प है। अर्को भनेको भन मेसोकार्प। अर्को भनेको भन इन्डोकार्प। अर्को भनेको भन इन्डोकार्प है। अर्को भनेको भन इन्डोकार्प है। सुन यता, सुन, जुन यो इपिकार्प मेसोकार्प छ नि, इपिकार्प र मेसोकार्प है। मेसोकार्प नर्मल हुन्छ, र यो इन्डोकार्प जुन छ नि, इन्डोकार्प के हुन्छ, हार्ड एन्ड स्टोनी हुन्छ। के हुन्छ, हार्ड एन्ड स्टोनी है। हार्ड एन्ड के हुन्छ, स्टोनी हुन्छ। यसको बेस्ट एक्जाम्पल भनेको के हुन्छ, एन्सर म्याङ्गो। भेरी गुड है। यसको बेस्ट एक्जाम्पल भनेको के हो, म्याङ्गो है। अर्को भनेको भन कोकोनट है, म्याङ्गो। अर्को भनेको भन कोकोनट है। के हो, कोकोनट है। कोकोनटबाट सुन, कोकोनटबाट म बताउँछु है। सुन यता, म्याङ्गोको इडिबल पार्ट सोध्यो भने के हुन्छ एन्सर, म्याङ्गोको इडिबल पार्ट पेरिकार्प, मेजोकार्प है। के हुन्छ एन्सर, मेजोकार्प है। एउटा अझै कुरा बताऊ, म्याङ्गो इज द सोर्स अफ भिटामिन ए बी सी डी ई। म्याङ्गो इज द सोर्स अफ व्हिच अफ द फ्लोइङ भिटामिन, छिटो भन। अल एक झापा लगाइदिनु, भिटामिन ए। भेरी गुड है। के हुन्छ एन्सर भन, म्याङ्गो इज द सोर्स अफ सोध्यो भने के हुन्छ एन्सर, भिटामिन ए। के हुन्छ एन्सर, भिटामिन है। त्यसो भए भन कोकोनटको इडिबल पार्ट के हो, भन। इन्डोस्पर्म। इन्डोस्पर्म है। इन्डोस्पर्म और इन्डोस्पर्म, और यसैलाई के भनिन्छ, सीड पनि भनिन्छ। के भनिन्छ भन, सीड पनि भनिन्छ। के भनिन्छ, सीड भनिन्छ है। सुन यता, कोकोनटमा के हुन्छ, एउटा मिल्क हुन्छ। कुन मिल्क भन, कोकोनट मिल्क। खाएको छौ, कोकोनट मिल्क है। जुन तिमीहरूले त्यो मिल्क खान्छौ नि, त्यो पनि के हो भन, त्यो पनि के हो, इन्डोस्पर्म नै हो। के हो भन, इन्डोस्पर्म हो है। के हो, इन्डोस्पर्म है। त्यसो भए भन, जुन कोकोनट मिल्क छ नि, इज रिच इन भनेर सोध्छ। अप्सन ए इथाइलिन, अप्सन बी साइटोकाइनिन, अप्सन सी एब्सिसिक एसिड। के हुन्छ एन्सर भन, साइटोकाइनिन। भेरी गुड है, साइटोकाइनिन है। त्यसो भए भन, साइटोकाइनिन केमा हेल्प गर्छ भन्दा, सेल डिभिजनमा। केमा हेल्प गर्छ, सेल डिभिजनमा हेल्प गर्छ। केमा हेल्प गर्छ, सेल डिभिजनमा है। त्यसो भए भन, व्हिच अफ द फ्लोइङ इज युजफुल इन टिस्यु कल्चर भनेर सोध्छ। के हुन्छ एन्सर भन, टिस्यु कल्चर भनेर सोध्छ। के हुन्छ एन्सर है, साइटोकाइनिन। के हुन्छ एन्सर, साइटोकाइनिन है। अब एउटा मात्र क्वेशन तिमीहरूलाई सोध्छ है, एउटा मात्र क्वेशन है, एउटा। कोकोनटको जुन बाहिरको कोयर हुन्छ नि, कोयर, बाहिरको कोयर थाहा छ, ए बक्लोलहरू, त्यो रसा जस्तो हुँदैन, त्यो रसा जस्तो, कोयर जस्तो है। त्यो कोयर कहाँबाट डेभलप भएको हुन्छ है। अप्सन ए इपिकार्प, मेसोकार्प, इन्डोकार्प। छिटो भन, मेसोकार्प। मेसोकार्पबाट। भेरी गुड है। कसले भन्यो उसले म 2 रुपैयाँ दिन्छु। कसले भन्यो, धेरै इम्पोर्टेन्ट क्वेशन छ है। मेसोकार्प, कोयर अफ कोकोनट इज डेभलप फ्रम भनेर सोध्छ। के हुन्छ एन्सर भन, फाइब्रस मेसोकार्प। कुन मेसोकार्प भन, फाइब्रस मेसोकार्प है। ठीक छ। अब सुन, अब सुन है, अब सुन, अब सुन। अर्को भनेको वालनट है। वालनट
पनि केमा पर्छ ड्रुपमा पर्छ फेरि भन केमा पर्छ वालनट केमा पर्छ ड्रुपमा है ड्रुप। वालनट केमा पर्छ भन न ड्रुपमा पर्छ वालनट भनेको थाहा छ ओखर भन्छ के बक्लोलहरु के भन्छ भन ओखर भन्छ है ओखरको हामी के खान्छौँ भन त सीड कोटिलेडन हैन अर्को भनेको भन थ्यालमस के खान्छौँ भन त कोटिलेडन भेरी गुड है के भनिन्छ कोटिलेडन है सुन त्यो वालनटलाई के भनिन्छ जुग्लन रेगिया भनिन्छ के भनिन्छ जुग्लन रेगिया है त्यसपछि भन एलमन्ड के भन एलमन्ड है एलमन्डको हामीले के खान्छौँ भन एलमन्डको हामी के खान्छौँ सीड खान्छौँ के खान्छौँ भन सीड खान्छौँ है एलमन्ड पनि केमा पर्छ ड्रुप अर ट्रू फ्रुट्समा पर्छ सरी स्टोन फ्रुट्समा पर्छ है अर्को भनेको बयर खाछौ बयर यस धेरै खान्छ बयर है त्यो बयर पनि अहिले बयरको सिजन हो है हो अहिले बयरको सिजन हो बयर है बयरको हामीले के खान्छौँ भन्देऊ त बयरको हामीले के खान्छौँ दुईटा इपी कार्प र मेजो कार्प भेरी गुड है इपी कार्प अर के खान्छौ इपी कार्प एन्ड के खान्छौ मेजो कार्प खान्छौ फेरि भन के खान्छौ मेजो कार्प खान्छौ है इपी कार्प र के खान्छौ मेजो कार्प खान्छौ इपी कार्प एन्ड मेजो कार्प है इपी कार्प एन्ड मेजो कार्प है बुझिरहेछौ दिस इज अल अबाउट द एक्जाम्पल अफ के ड्रुप अर एक्सलाई के भनिन्छ स्टोन फ्रुट भनिन्छ है अहिले सबै आउँछ तै पनि यो म तिमीले लेखाइदिएको ठीक छ नि है ल नेक्स्टमा आऊ ड्रुप फ्रुट है भन छिटो ड्रुप हेर आयो नि ड्रुपलाई अर्को कुन फ्रुट भनिन्छ भन स्टोन फ्रुट भनिन्छ के भनिन्छ स्टोन फ्रुट भनिन्छ के भनिन्छ स्टोन फ्रुट है के भनिन्छ स्टोन फ्रुट ए हेर त कहाँबाट डेभलप भएको हुन्छ सिंगल फ्रुटहरु हेर न यहाँ पनि आयो कहाँबाट डेभलप भएको हुन्छ भन्देऊ त मोनोकार्पेलिडी एन्ड तीन कार्पस ओभरी केबाट तीन कार्पस ओभरीबाट है यसमा के हुन्छ इपिकार्पिक र अर्को भनेको मेसोकार्पिक के हुन्छ फ्लेसी हुन्छ के हुन्छ फ्लेसी हुन्छ र जुन इन्डोकार्प हुन्छ नि त्यो भनेको के हुन्छ स्टोनी एन्ड के हुन्छ हार्ड हुन्छ है स्टोनी एन्ड थिक अर हार्ड हुन्छ है ठीक छ अब सुन है यिनीहरूलाई कमनली पाइरिन्स भन्दो रहेछ के भन्दो रहेछ पाइरिन्स भन्दो रहेछ है अब हेर अब तिमीहरू फिगर हेर्छौ र फटाफट एन्सर भन्छौ है यो भन के हो ए पिपी अलि एप्पल हैन के त्यो एप्पल हो हैन होला आरु हो आरु है हो नि कि हैन आरु पनि डल्लो हुन्छ सिड गोलो हुन्छ त सिड के हो भन यहाँको त आलु बाख्रा हो आलु बाख्रा ल ठीक छ अब जे भयो नि हेर अब यो मलाई नि थाहा छैन के हो है ठीक छ नि यो चाहिँ थाहा होला तिमीलाई यो साइडको भन त के हो साइडको भन त म्याङ्गो साइडको म्याङ्गो हो ए कुन आँखाले म्याङ्गो देखिरहेछ है आँखा यो आरु बाख्रा हो अब जे हो है नेपाली नाम मलाई केही पनि थाहा छैन हैन यो भन यो म्याङ्गो भेरी गुड है म्याङ्गोको के खान्छौ भन तिमीले ड्रुप है मतलब स्टोन फ्रुट हो है म्याङ्गो फ्रुट भनेको स्टोन हामीले खाने भनेको कुन पार्ट हो भन मेजोकार्प है ल अब त्यसपछि आऊ केमा केमा आऊ बेरीमा है बेरी है सुन त बेरीमा कुन प्लासेन्टेसन हुन्छ छिटो भन अघि पढाएको मैले एक्जियल है एक्जाइल प्लासेन्टेसन एक्जियल हैन के बक्लुल एक्जाइल प्लासेन्टेसन हो एक्जाइल प्लासेन्टेसन है टिक लाउने त हो भन्ने सही हो एक्जाइल प्लासेन्टेसन है एक्जाइल प्लासेन्टेसन यसमा के हुन्छ भने बेरीमा मल्टी सिडेड फ्रुट हुन्छ फेरि भन के हुन्छ मल्टी सिडेड के हुन्छ फ्रुट हुन्छ है यसैमा सोध्छ इन व्हिच अफ द फ्लोइङ टाइप अफ फ्रुट न्युमेरस ओभ्युल्स आर फाउन्ड कुन ओभ्युल्स भन न्युमेरस ओभ्युल्स
आर फाउन्ड फेरि भन के रे न्युमरस ओभ्युल्स आर फाउन्ड भनेर सोध्यो भने के हुन्छ आन्सर भन न्युमरस ओभ्युल्स आर फाउन्ड भनेर सोध्यो के हुन्छ आन्सर बेरी हुन्छ के हुन्छ आन्सर बेरी हुन्छ ए अब सुन बेरीको इक्जाम्पलहरु जति पनि टोमेटो जति पनि सोलानेसी फ्यामिलीको मेम्बरहरु छन् नि सब केमा पर्छ भन बेरी फ्रुटमा पर्छ केमा पर्छ बेरी फ्रुट है जस्तैको टोमेटोको साइन्टिफिक नेम भन टोमेटोको साइन्टिफिक नेम है भन न लाइकोपर्सिकम के हो के लाइकोपर्सिकम फेरि भन लाइकोपर्सिकम एस्कुलेन्टम भन्छ एस्कुलेन्टम फेरि भन लाइकोपर्सिकम एस्कुलेन्टम भन्छ फेरि भन के भन्छ लाइकोपर्सिकम एस्कुलेन्टम ए अर्को भनेको सुन टोमेटोको इडिबल पार्ट भन त के हो प्लासेन्टा प्लस अरु पनि पार्ट यो सबै पार्ट खासमा इडिबल हो हैन यदि अप्सनमा प्लासेन्टा पेरिकार्प अप्सनमा बोथ छ भने सबै लाउने हैन होलै फ्रुट इडिबल हुन्छ तर अरु अप्सन दुईटैमा चुज गर्ने पर्नेमा के चुज गर्ने भन प्लासेन्टा चुज गर्ने के चुज गर्ने प्लासेन्टा है अर्को एक्जाम्पल भन त बेरीको एक्जाम्पल अर्को एक्जाम्पल भनेको के हो सोलानम मेलोनगेना फेरि भन सोलानम मेलोनगेना है कुन प्लान्ट हो भन यो एग प्लान्ट है यसलाई के भनिन्छ भेन्टा भनिन्छ ब्रिन्जल है के भनिन्छ ब्रिन्जल है अब नेक्स्टमा आऊ अर्को भनेको बनानाको हामी के खान्छौं भन बनानाको हामी के खान्छौं बेरी बनानाको फ्रुटलाई के भनिन्छ बनानाको फ्रुटलाई के भनिन्छ भन पार्थेनोकार्पिक फ्रुट पार्थेनोकार्पिक फ्रुट है र यो जुन बनानाको फ्रुट छ अनि केमा पर्छ भन बेरीमा पर्छ है केमा पर्छ भन बेरीमा पर्छ है त्यसैले भन इडिबल पार्ट के हो यसमा इडिबल मेसोकार्प एन्ड इन्डोकार्प फेरि भन के खान्छौ मेसोकार्प एन्ड इन्डोकार्प खान्छौ है त्यसैले भन बनाना इज रिच इन द सोर्स अफ अप्सन ए भिटामिन ए अप्सन बी भिटामिन सी अप्सन सी पोटासियम all भन हेलो रिच इन पोटासियम के भिटामिन के हो अल होला भिटामिन ए सी र पोटासियम है सबैलाई स्पेशली पोटासियमै हो हेलो सर भन न के हुन्छ आन्सर छिटो पोटासियम के हुन्छ आन्सर पोटासियम भेरी गुड है अप्सन एन्सरमा हुन्छ डी अल है सबैमा रिच हुन्छ फेरि के हुन्छ आन्सर डी अल है बनाना इज रिच इन ए पनि भिटामिन सी पनि अर्को भनेको पोटासियम पनि फेरि भन अर्को भनेको केमा पोटासियममा पनि रिच हुन्छ है बनानाको हामीले के पढ्छौं के खान्छौं भन मेसोकार्प एन्ड के खान्छौं इन्डोकार्प भन त्यसैले भन गुआभा के भन गुआभा है गुआभाको इडिबल पार्ट के हो भन सिडनी खान्छौ हो खान्छौ त त्यो खानेकुरा हैन है आइसक्रिम फालेर खायो भने त सबै गइ त हाल्यो कति धेरै सिट हुन्छ पक्लोल सिड खायो भने फेरि उम्रिन्छ कहाँबाट खास त्यो खानलाई अब जबरजस्ती गरेर खाइदिन्छ हजुरले बेलौती भन्नु हैन बेलौती नै भने हो के मैले खान्छौ त त्यो जबरजस्ती गरेर खा हो खासमा सिड खाने कुरा हैन ए बक्लोल तिमी आफै भन त तिमी बेलौतीको सबै कुरा खाइदियो अब त्यो बेलौतीलाई मैले रिप्रोडक्सन गराउनु पर्यो कसरी गराउँछु भन त भन दुईटा बेलौती छ भने एउटा हानी एउटा लुमा ओ एउटै त्यो जबरजस्ती हो के बुझ्यौ हजुर ओइ बेलौती के भन्नुभयो यसको इडिबल पार्ट के भन्नुभयो हजुरले यसको इडिबल पार्ट चाहिँ पेरिकार्प एन्ड प्लासेन्टा हुन्छ के बुझ्यौ नि पेरिकार्प एन्ड प्लासेन्टा है
बुझ्यो नि पेरिकार्प एन्ड प्लासेन्टा अर्को भन अर्को भने ग्राप्सको हामी के खान्छौँ भन ग्राप्सको हामी के खान्छौँ ग्रेप्सको नि सबै खान्छौँ है पेरिकार्प अनि प्लासेन्टा खाने है यसमा त अब सबै हुन्छ यसमा त अब पार्थेनोकार्पिक फ्रुट हुनु हैन बनाना एन्ड ग्राप्स है अब त्यसपछि आऊ हेर यही हो हेरिरा छौ यही हो अब पेपो कसको फ्रुटलाई पेपो भनिन्छ भन त कुकुरबिटेसी फ्यामिलीको मेम्बरहरूको फ्रुटलाई के भनिन्छ भन पेपो भनिन्छ के भनिन्छ भन पेपो भनिन्छ है त्यसो भए भन कुकुरबिटासी फ्यामिलीमा कुन चाहिँ प्लासेन्टेसन हुन्छ भन कुन चाहिँ प्लासेन्टेसन हुन्छ छिटो भन पेराइटल प्लासेन्टेसन है पीसीसी भनेर सम्झ के भनेर सम्झ पीसीसी है यिनीहरुमा मेनली थाहा छ के हुन्छ यिनीहरुमा मेनली इडिबल पार्ट भनेको के हुन्छ भन त भन मेसोकार्प एन्ड इन्डोकार्प हुन्छ के हुन्छ मेसोकार्प एन्ड इन्डोकार्प हुन्छ है यस्तो लौकालाई सम्झ न लौका त खाछौ नि तिमीहरुले खाछौ है लौकाको बाहिरको पार्ट जुन हुन्छ फाल्छौ कि खाइहाल्छौ फाल्छौ है हामीले त्यो के फालेको हो भन इपिकार्प है अनि त्यसपछि खाने भनेको कुन हो भन मेसो एन्ड इन्डो है सुन यता कुनै बेला तिमीहरुलाई थाहा छ कुकुरबिटासी फ्यामिलीहरु हुन्छ नि कुकुरबिटासी फ्यामिलीको कुनै फ्रुटहरु के हुन्छ तितो हुन्छ बिटर इन टेस्ट हुन्छ थाहा छ तिमीहरुलाई याद गरेका छौ के हुन्छ भन बिटर इन के हुन्छ टेस्ट हुन्छ के हुन्छ बिटर इन टेस्ट हुन्छ थाहा छ किनभने उसमा एउटा कम्पाउन्ड पाइन्छ त्यो कम्पाउन्डको नाम के हो टेट्रासाइक्लिन फेरि भन कुन साइक्लिन टेट्रासाइक्लिक के हुन्छ टेट्रासाइक्लिक के हुन्छ ट्राइटरपिन हुन्छ है टेट्रासाइक्लिक के हुन्छ ट्राइटरपिन हुन्छ है यसैले गर्दा के हुन्छ त्यो फ्रुटहरुमा के हुन्छ कुकुरबिटासी फ्यामिलीको मेम्बरहरुमा के आउँछ बिटर टेस्ट आउँछ है बिटर टेस्ट आउँछ है सुनाए त त्यसो भए भन पोम कसको फ्रुटलाई भनिन्छ फेरि भन पोम भन पोम सुनिरा छौ के को फ्रुटलाई पोम भनिन्छ भन त के को फ्रुटलाई आँप थाहा छ तिमीहरुलाई आँप है आँपको फ्रुटलाई के भनिन्छ पोम भनिन्छ है के भनिन्छ पोम भनिन्छ हो हैन बक्लोल एक झाप एप्पल भेरी गुड है एप्पलको फ्रुटलाई के भनिन्छ पोम भनिन्छ है के भनिन्छ पोम एप्पल पियर जहाँबाट के हुन्छ थ्यालेमस जसको हामी इट गर्छौं नि के खान्छौं भन थ्यालेमस जसको हामी खान्छौं नि त्यो भनेको केबाट डेभलप भएको हुन्छ भन पोमबाट है केबाट पोमबाट हेर त यता हेरिरा छ है यो भनेको पेपोहरु हुन् है पेपोको इडिबल पार्ट भनेको भन के हो इडिबल पार्ट पेपोको मेजो एन्ड इन्डोकार्प है मेजो एन्ड इन्डोकार्प है ल ठीक छ अब यसको पनि अब बिउ खाइदेऊ अब त म त केही भन्दिन है त्यसमा है हस्पेरिडियम है आउ अब हस्पेरिडियममा ल हस्पेरिडियममा के हुन्छ सब कुरा यमबाट स्टार्ट हुन्छ है यिनीहरु भनेको केबाट डेभलप हुन्छ मल्टिलोक्युलर सुपियर ओभरी विथ एक्जाइल प्लासेन्टेसन है सोमालिया है एक्जाइल प्लासेन्टेसन है बुझ्यौ नि र हस्पेरिडियममा के हुन्छ भने हस्पेरिडियममा साइट्रस स्पेसिसहरु कुन स्पेसिस भन साइट्रस स्पेसिस है साइट्रस स्पेसिसको एक्जाम्पलमा जस्तै ऑरेन्ज भयो लेमन भयो त्यस्तै हुन्छ है थाहा छ अब हस्पेरिडियम त कसरी चिन्ने भन त कसरी चिन्ने उनीहरुमा के हुन्छ बाहिरको जुन लेयर हुन्छ नि इपिकार्पिक त्यो भनेको थिक एन्ड के हुन्छ लेदरी हुन्छ फेरि भन थिक एन्ड के हुन्छ लेदरी हुन्छ ठीक छ बुझिरा छौ नि थिक एन्ड के हुन्छ लेदरी हुन्छ है अब सुन र इन्डो सर्फेसमा इन्डोकार्पमा के हुन्छ जुसी ग्ल्यान्डहरु हुन्छ फेरि भन के हुन्छ जुसी ग्ल्यान्डहरु हुन्छ है ऑरेन्ज खाऊ त ऑरेन्जको याद गर त खाँदाखेरि टक्क घाममा बसेर हैन
हुन्छ नि खाँदाखेरि जुसी जुसी ग्ल्यान्ड हुन्छ त्यो भनेको हामी के खाँदैछौँ भन हस्पेरिडियम खाँदैछौँ फेरि भन के खाँदैछौँ हस्पेरिडियम है अब हेर यही हो है यो भनेको जुसी ग्ल्यान्ड हो कि होइन हेर त हो कि होइन हो है अब हेर यो फ्लेसी एन्ड लेदरी ठिक छ कि छैन है ठिक छ है अब त्यसपछि आऊ पोम पोम भनेको कुन हो भन एप्पल है के भनेको एप्पल है पोम केबाट डेभलप हुन्छ भन फ्लेसी थ्यालेमसबाट फेरि भन केबाट फ्लेसी थ्यालेमसबाट है भन न केबाट फ्लेसी थ्यालेमसबाट है यसको दुईवटा इक्जाम्पल सम्झ एउटा भनेको एप्पल अर्को भनेको पियर है यो दुवैको हामीले के खान्छौँ भन थ्यालेमस है के खान्छौँ थ्यालेमस खान्छौँ समझ आइरहेछ थ्यालेमस खान्छौँ है पोम यही हो देखिरहेछ यो भनेको एप्पल हो है के हो एप्पल हो एप्पलको साइन्टिफिक भन त एप्पलको साइन्टिफिक नाम पाइरस म्यालस है के भनिन्छ पाइरस म्यालस भनिन्छ है अब त्यसपछि आऊ ब्लाउस्टामा केमा भन ब्लाउस्टामा है पोमेग्रान्टको फ्रुटलाई के भनिन्छ ब्लाउस्टा भनिन्छ फेरि भन पोमेग्रान्टको फ्रुटलाई के भनिन्छ ब्लाउस्टा भनिन्छ फेरि भन न के भनिन्छ ब्लाउस्टा भनिन्छ है पोमेग्रान्टको साइन्टिफिक नेम भनेको के हो प्युनिका ग्रेनेटम भनिन्छ फेरि भन के भनिन्छ प्युनिका ग्रेनेटम है फेरि भन यसैलाई के भनिन्छ अनार भनिन्छ है भन न के भनिन्छ अनार है अनार भनिन्छ है हामीले अनारको के खान्छौँ भन्दै अनारको के खान्छौँ भन जुसी सीड जुसी सीड है के खान्छौ भन जुसी सीड खान्छ है यसलाई पार्थेनोकार्पी गर्ने कि नगर्ने भन नगर्ने है लास्टमा पार्थेनोकार्पी गर्यो लास्टमा त के खान्छौ भन के खान्छौ त्यसरी पार्थेनोकार्पी गरेपछि बोक्रा खान्छु है इडिबल पार्ट सोध्यो भने के हुन्छ एन्सर भन जुसी टेस्टा है के सोध्छ एन्सर भन त्यसमा लेखेको हुन्छ के हुन्छ एन्सर जुसी टेस्टा है इडिबल पार्ट अफ पोमेग्रान्ट इज भनेर सोध्यो के हुन्छ एन्सर भन जुसी टेस्टा फेरि भन के हुन्छ एन्सर जुसी टेस्टा द टाइप अफ फ्रुट इन व्हिच पोमेग्रान्ट बिलोङ्स भनेर सोध्यो भने के हुन्छ एन्सर ब्लाउस्टा एन्सर ब्लाउस्टा है डोन्ट वरी सुरुमा पढ्दैछौ गाह्रो हुँदैन जाने बेला रिभिजन गर्छौ तिमीहरूको दिमागमा छापिन्छ ठीक छ है नहात्य ल नेक्स्टमा अब हेर यता हेर म देखाउँछु केही कुराहरू ब्लाउस्टा है के को फ्रुटलाई भनिन्छ ब्लाउस्टा पोमेग्रान्टको फ्रुट है यसैलाई जुसी टेस्टा भनिन्छ देखिरहेछ है टेस्टा भनेको कहाँबाट डेभलप हुन्छ आउटर इन्ट्युगमेन्ट कि इनर इन्ट्युगमेन्ट भन आउटर इन्ट्युगमेन्ट भेरी गुड है कहाँबाट डेभलप भएको हुन्छ आउटर इन्ट्युगमेन्टबाट है आउटर इनर इन्ट्युगमेन्टबाट के डेभलप हुन्छ टेगमेन्ट ठीक छ अब त्यसपछि आउ केमा एम्फिएस्कारामा फेरि भन केमा एम्फिएस्कारामा है एम्फिएस्कारा भनेको सुनाए त एम्फिएस्कारा भनेको के हो भने मल्टिकार्परी सिन कार्पर्स मल्टिलोक्युलर सुपेरियर ओभरीबाट बनेको हुन्छ है जस्तै बेल छ नि बेल एम्फिएस्कारा भनेको यस्तो फ्रुट हो जुनमा के हुन्छ इपिकार्पिक धेरै नै हार्ड हुन्छ मेरो बच्चाहरू भन त इपिकार्पिक कस्तो हुन्छ भन त इपिकार्पिक के हुन्छ भन हार्ड एन्ड वुडी हुन्छ फेरि भन कस्तो हुन्छ हार्ड एन्ड वुडी हुन्छ है हजुर कति बजेसम्म पढ्ने 9 बजेसम्म ढिलो भइरहेछ तिमीहरूलाई क्लास छ र हेलो है इपिकार्पिक कस्तो हुन्छ भन हार्ड एन्ड वुडी हुन्छ र मेसोकार्पिक के हुन्छ भन मेसोकार्प इन्डोकार्प र स्वालेन प्लासेन्टा के हुन्छ भन फ्लेसी हुन्छ के हुन्छ फ्लेसी हुन्छ है र यसको बेस्ट इक्जाम्पल भनेको बेल हो ए भन के हो बेलको नाम सुनेछौ बेल वुड एप्पल भन्छ है त्यसको साइन्टिफिक नेम यही हो एगल म्यार्मेलोस भन्छ के भन्छ भन एगल म्यार्मेलोस भन्छ है यसलाई के भनिन्छ वुड एप्पल भनिन्छ के भनिन्छ भन वुड एप्पल भनिन्छ र यसैलाई के भनिन्छ बेल भनिन्छ के भनिन्छ भन बेल भनिन्छ है के भनिन्छ
बेल भनिन्छ है। दिस इज अल अबाउट द सिम्पल फ्रुट को टाइप कुन भन, टाइप कुन है, सक्लेन्ट एन्ड फ्लेसी फ्रुट को टाइपहरु हुन् है। बुझ्यौ नि? अब हेर यही हो, हेरिरहेको छौ बेल, देखिरहेको छौ, यसैलाई के भनिन्छ? बेल भनिन्छ। के भनिन्छ? बेल भनिन्छ। यसैलाई के भनिन्छ? वुड एप्पल भनिन्छ। के भनिन्छ? वुड एप्पल भनिन्छ है, वुड एप्पल भनिन्छ। त्यसो भए भन इपिकार्पिस हार्ड एन्ड वुडी इन भनेर सोध्यो भने के हुन्छ एन्सर? बेल। के हुन्छ एन्सर? बेल। यो घन्टीवाला बेल भइसक्यो है, यो घन्टीवाला बेल होइन, बिइएल हो है। ठिक छ। अब त्यसपछि आउ केमा? अब हेर इक्जाम्पलहरुमा है। ड्रुपको इक्जाम्पल भनेको भन। हेलो, ड्रुपको इक्जाम्पल इन्डोकार्प के हुन्छ? हार्ड एन्ड स्टोनी हुन्छ। के हुन्छ? हार्ड एन्ड स्टोनी। म्याङ्गो भयो, प्लम भयो, अर्को भनेको भन कोकोनट। कोकोनट। अरु इक्जाम्पल भन। कोकोनट। अरु वालनट। भेरी गुड है, वालनट है। वालनट भनेको कुन फ्रुट हो? ट्रु फ्रुट हो, याद राखिराख है, वालनट है। अर्को भनेको बयर। अर्को भनेको भन बयर है। अर्को के पढाएको थिए भन? एलमन्ड है। के हो? एलमन्ड है। अब त्यसपछि आऊ बेरीमा है। त्यसपछि आऊ बेरीमा कुन कुन पर्छ भन? टोमेटो है। अर्को भनेको ग्वाभा। अर्को भनेको बनाना। अर्को भनेको भन? अर्को भनेको ग्राप्स। भेरी गुड। अर्को भनेको भन? अर्को भनेको के पर्छ? ब्रिन्जल है। भेरी गुड। यति भन्दा बढी सम्झिन पर्दैन है। ल, हस्पेडियममा ऑरेन्ज एन्ड लेमन, अरु सम्झिन पर्दैन है। पोममा एप्पल एन्ड के सम्झिने? पियर है, एप्पल एन्ड पियर है। पेपोमा कुकुर बिटेसी फ्यामिलीको सबै सम्झ है। ब्लस्टा है, प्युनिका ग्रेनेटम पोमेग्रान्ट है। एम्फिएस्कारा वुड एप्पल है, यहाँ छ हेर त, वुड एप्पल है। ठिक छ। अब त्यसपछि आऊ सेकेन्ड टाइपमा सिम्पल ड्राई फ्रुट है। कुन फ्रुट? सिम्पल ड्राई फ्रुट है। मैले तिमीले लेखाएको थिए है, सिम्पल ड्राई फ्रुट है। सिम्पल ड्राई फ्रुटमा हामीले कतिवटा पढ्छौं? 3 वटा पढ्छौं है। 3 वटा, यहाँबाट 2टा मात्र दिएको छ। एउटा भनेको के हुन्छ? सिम्पल ड्राई डेहिसेन्ट फ्रुट। अर्को भनेको हुन्छ सिम्पल ड्राई इनडेहिसेन्ट फ्रुट। अर्को भनेको हामीले पढ्छौं भन साइजोकार्पिक स्प्लिटिङ। फेरि भन के पढ्छौं? साइजोकार्पिक स्प्लिटिङ। के पढ्छौं भन न? साइजोकार्पिक स्प्लिटिङ है। के पढ्छौं? साइजोकार्पिक स्प्लिटिङ है। यो 5-10 मिनेट ढिला गरेर आज सकिदा हुँदैन? हुन्छ, सकाइदिनु न। एकै दिन पढ्नु हुँदैन? एकै दिन पढ्नु हुँदैन? ल ठिकै छ। त्यसो भए यो सिम्पल फ्रुट आज कम्प्लिट गरौँ। कम्पोजिट र एग्रिगेट भोलि पढौँला है त। अब भोलि रिभिजन नै भइहाल्छ फेरि है। हुन्छ नि? ल ठिक छ, यति पढिहालौँ है आज। सिम्पल फ्रुट नि धेरै छ फेरि। 8:45। त्यसो भए भोलि चाँडै सकिन्छ है। त्यसो भए यति नै रहन दियो। त्यसो भए ठिक छ। आज यति नै रहन दिउँ। फेरि भोलिको त पुरै क्लास गर्नु पर्यो नि त हैन? तिमीलाई ओभरफ्लो भइराख जस्तो लागिराख मलाई। ल ठिक छ। एकचोटि सर रिभिजन गरौँ हैन? सर रिभिजन गरौँ अनि त्यसपछि जाने है त। बुझ्यौ नि? याद। ठिक छ। कसैलाई केही दिक्कत छैन नि? कसैलाई केही प्रब्लम छैन नि? छैन। तिमीहरूको लागि गर्दैछु है मैले त पढाइदिए सक्यो मेरो कुरा है। सुनाए त the ripen and fertilized ovary is called भन। the ripen and fertilized ovary is called भन। फ्रुट। भेरी गुड। के भनिन्छ? फ्रुट है। the study of fruit and its culture लाई के भनिन्छ? पोमोलोजी भनिन्छ। के भनिन्छ? पोमोलोजी भनिन्छ है। त्यसो भए भन वर्ल्ड को लार्जेस्ट फ्रुट एन्ड सीड केमा प्रेजेन्ट हुन्छ भन? डबल कोकोनट है। कुन कोकोनटमा? डबल कोकोनट है। डबल कोकोनट है। त्यसो भए भन डबल कोकोनटको साइन्टिफिक नेम के हो? लोडाइका माल्देभिका। लोडाइका माल्देभिका भन। त्यसो भए मलाई भन स्मलेस्ट सीड है। फेरि भन कुन सीड? स्मलेस्ट सीड है। स्मलेस्ट सीड एन्ड स्मलेस्ट फ्रुट्स आर प्रेजेन्ट इन भनेर सोध्छ। के हुन्छ एन्सर? छिटो। अर्किडेसी है। अर्किडेसी फ्यामिली है। र अर्किडेसी फ्यामिलीको सीडलाई कुन सीड भनिन्छ भन? डस्ट सीड है। के भनिन्छ? डस्ट सीड है। त्यसो भए भन जुन फ्रुट हुन्छ नि कहिले फर्म हुन्छ? बिफोर फर्टिलाइजेसन कि आफ्टर फर्टिलाइजेसन?
फर्टिलाइजेसन है आफ्टर फर्टिलाइजेसन है आफ्टर फर्टिलाइजेसन फ्रुटको दुईवटा लेयर पढ्यौं हामीले एउटा भनेको पेरिकार्प पेरिकार्प त्यसैलाई के भनिन्छ फ्रुट वाल भनिन्छ र भित्रको के भनिन्छ आफ्टर फर्टिलाइजेसन सुन आफ्टर फर्टिलाइजेसन ओभरी केमा चेन्ज हुन्छ फ्रुटमा फ्रुट वालमा चेन्ज हुन्छ पेरिकार्पमा चेन्ज हुन्छ र ओभ्युल केमा चेन्ज हुन्छ सीडमा चेन्ज हुन्छ भन केमा चेन्ज हुन्छ सीडमा है कुनै कुनै फ्रुटहरु कस्तो फर्म हुन्छ भन विदाउट फर्टिलाइजेसन तिनीहरुमा सीड हुने कि नहुने नहुने त्यसको फ्रुटलाई के भन्छ पार्थेनोकार्पिक त्यसो भए भन क्वेशन सोधेको छ एकचोटी क्वेशन सोधेको छ in which of the following fruit parthenocarpic is not applied भनेर के हुन्छ आन्सर भन ना हैन के हुन्छ आन्सर भन पोमेग्रानेट है के हुन्छ आन्सर पोमेग्रानेट है के हुन्छ आन्सर पोमेग्रानेट है ल द स्टडी अफ पोलन ग्रेन इज कॉल्ड पालिनोलोजी के हुन्छ पालिनोलोजी त्यसै भन स्पर्मोलोजी भनेको के हो द स्टडी अफ हो स्टडी अफ सीड लाई के भनिन्छ स्पर्मोलोजी भनिन्छ है त्यसै भए भन फर्टिलाइजेसन को बेला के हुन्छ सीड एन्ड फ्रुट को दुवै डेभलपमेन्ट हुन्छ है अब पार्ट्स अफ फ्रुट मा आउ है बाहिरको लेयर लाई के भनिन्छ पेरिकार्प भनिन्छ यो कसको आवाज आइराछ यो बन्द गर त बाहिरको ले फ्रुट को कतिवटा पार्ट हुन्छ दुईवटा है एउटा भनेको पेरिकार्प अर्को भनेको सीड फेरि भन एउटा भनेको पेरिकार्प अर्को भनेको सीड है पेरिकार्प को कतिवटा लेयर हुन्छ भन तीनवटा कतिवटा लेयर तीनवटा है एउटा भनेको इपिकार्प अर्को भनेको मेसोकार्प अर्को इन्डोकार्प है अर्को भनेको इन्डोकार्प है ठीक छ है which of the following part of pericarp includes the seed भनेर सोध्छ के हुन्छ आन्सर भन इन्डोकार्प के हुन्छ आन्सर भन इन्डोकार्प के हुन्छ आन्सर इन्डोकार्प है यहाँ देखिराछ आँखाले आप देखिराछौ है इनर मोस्ट लेयर भन्नेलाई के भनिन्छ इन्डोकार्प भनिन्छ इनर मोस्ट लेयरलाई के भनिन्छ भन इन्डोकार्प भनिन्छ इन्डोकार्प भनिन्छ ठीक छ अर्को भनेको यो आपको हामीले खानी भनेको के हो भन आपको हामीले के खान्छौ मेसोकार्प खान्छौ के खान्छौ मेसोकार्प है अब त्यसपछि आउ यो बेरीको फ्रुटमा है बेरी फ्रुट कुन फ्यामिलीमा हुन्छ भन बेरी फ्रुट सोलानेसी फ्यामिली कुन फ्यामिली भन सोलानेसी फ्यामिली है त्यसैले भन बेरी टोमेटोको हामीले के खान्छौ प्लासेन्टा एन्ड होल पार्ट खान्छौ प्लासेन्टा एन्ड होल पार्ट खान्छौ है होल पार्ट है अब त्यसपछि आउ डेभलपमेन्ट अफ फ्रुट्स मा है ओभेरी वाल केमा चेन्ज हुन्छ भन ओभेरी वाल केमा चेन्ज हुन्छ ओभेरी वाल केमा चेन्ज हुन्छ पेरिकार्प मा केमा चेन्ज हुन्छ पेरिकार्प मा है आउटर इन्टिगुमेन्ट केमा चेन्ज हुन्छ भन टेस्टामा केमा चेन्ज हुन्छ टेस्टामा देखिराछ है इनर इन्टिगुमेन्ट केमा चेन्ज हुन्छ भन इनर इन्टिगुमेन्ट टेगमेन्ट केमा चेन्ज हुन्छ टेगमेन्ट मा ठीक छ जाइगोट केमा चेन्ज हुन्छ भन जाइगोट इम्ब्रोय अफ सीड मा है पेरी प्राइमरी इन्डोस्पर्म न्यूक्लियसले के बनाउँछ भन इन्डोस्पर्म बनाउँछ के बनाउँछ इन्डोस्पर्म है ओभ्युल चेन्जेस इन्टु केमा सीड हुन्छ सीडमा भेरी गुड केमा सीडमा है अब त्यसपछि आउ केमा क्लासिफिकेसन अफ फ्रुट कति किसिमको फ्रुट पढ्यौं अन द बेसिस अफ डेभलपमेन्ट भन तीन किसिमको कति किसिम तीन किसिम है एउटा भनेको कुन फ्रुट फ्रुटलाई के भनिन्छ ट्रू फ्रुटलाई के भनिन्छ युकार्पिक फ्रुट भनिन्छ के भनिन्छ युकार्पिक अर्को फ्रुट भनेको कुन फ्रुट हो भन फल्स फ्रुट के भनिन्छ के भनिन्छ भन स्युडोकार्पिक फ्रुट है ठीक छ अर्को भनेको कुन फ्रुट हुन्छ पार्थेनोकार्प और सीडलेस फ्रुट बुझिराछौ है अब म क्वेशन तिमीहरु एन्सर है सच टाइप अफ फ्रुट which develop from ovary and ovary wall लाई सोध्यो भने के हुन्छ आन्सर भन ट्रू फ्रुट्स है के हुन्छ आन्सर ट्रू फ्रुट्स है ट्रू फ्रुट्स मा एडिबल पार्ट के हुन्छ
ओभेरियन के हुन्छ ओभेरी Ovary वाल wall. ओभेरियन के हुन्छ ओभेरी वाल हुन्छ है त्यसो भए भन सच टाइप अफ फ्रुट व्हिच डेभलप फ्रम ओभेरी एन्ड अदर फ्लोरल पार्ट्स भनेर सोध्यो भने के हुन्छ आन्सर भन फल्स फ्रुटमा एडिबल पार्ट के हुन्छ अदर देन के हुन्छ ओभेरी अदर देन के हुन्छ ओभेरी वाल यसको एक्जाम्पल बेस्ट एक्जाम्पल भने के हो एप्पल एप्पल हो है त्यसो भए भन पार्थेनोकार्पिक और सिडलिस फ्रुट भनेको कस्तो फ्रुट हो जुन कि काहीँ अनफर्टिलाइज ओभरीबाट डेभलप हुन्छ केबाट डेभलप हुन्छ भन अनफर्टिलाइज केबाट डेभलप हुन्छ भन अनफर्टिलाइज ओभरीबाट है यसको एक्जाम्पल भनेको के हो भन बनाना एन्ड ग्राप्स है त्यसो भए भन फ्रुट्सको कतिवटा पार्ट हुन्छ दुईवटा एउटा भनेको फ्रुट वाल और यही फ्रुट वाललाई के भनिन्छ पेरिकार्प के भनिन्छ पेरिकार्प र भित्रको लेयरलाई के भनिन्छ भित्रको लेयरलाई के भनिन्छ भन भित्रको लेयरलाई के भनिन्छ सीड भनिन्छ के भनिन्छ सीड भनिन्छ के भनिन्छ सीड भनिन्छ है सीड भनिन्छ ठीक छ पेरिकार्पको कतिवटा लेयर हुन्छ मेरो बाबु राजाहरु भन तीनवटा एउटा भनेको एपिकार्पिक अर्को भनेको मेसोकार्पिक अर्को भनेको इन्डोकार्पिक ठीक छ त्यसो भए भन ट्रु फ्रुटको एक्जाम्पलहरु भन त कुन कुन हुन् ऑरेंज म्याङ्गो जति पनि छ सबै पर्छ है अब त्यसपछि आउ फल्स फ्रुटको हामीले दुईवटा मात्र एक्जाम्पल सम्झिन्छौं एउटा भनेको एप्पल अर्को भनेको पियर है यो केसु स्टक चाहिँदैन सोध्दैन कहिले पनि ल ठीक छ अब त्यसपछि आउ क्लासिफिकेसनमा है अन द बेसिस अफ नेचर अफ पेरिकार्प है नेचर अफ पेरिकार्प कति किसिमको हुन्छ फ्रुट भन तीन किसिमको एउटा भनेको सिम्पल अर्को भनेको एग्रिगेट अर्को भनेको मल्टिपल र यसैलाई के भनिन्छ कम्पोजिट फ्रुट भनिन्छ के भनिन्छ कम्पोजिट फ्रुट भनिन्छ है यस फर सिम्पल यस फर सिंगल फ्रुट फेरि भन कुन फ्रुट सिंगल फ्रुट है एउटा फ्लावरले कतिवटा फ्रुट दिन्छ मेरो बाबुहरु भन त एउटा मात्र दिन्छ कतिवटा एउटा मात्र दिन्छ त्यस्तो फ्रुटलाई के भनिन्छ सिम्पल फ्रुटको कतिवटा टाइप हामीले पढ्यौ भने त दुईवटा एउटा भनेको ड्राई फ्रुट अर्को भनेको सक्लेन्ट है सक्लेन्ट फ्रुट है सुन यता इन व्हिच अफ द फ्लोइङ टाइप अफ ड्राई सिम्पल फ्रुट है पेरिकार्प इज नट डिस्टिंग्विश्ड इन्टु थ्री लेयर भने सोध्यो भने के हुन्छ आन्सर ड्राई फ्रुट्स है के भन्छ आन्सर ड्राई फ्रुट है त्यसो भए भन इन व्हिच अफ द फ्लोइङ टाइप अफ सिम्पल फ्रुट पेरिकार्प इज डिस्टिंग्विश्ड इन थ्री लेयर भने सोध्यो भने के हुन्छ आन्सर सक्लेन्ट फ्रुट है और यसैलाई के भनिन्छ फ्लेसी फ्रुट भनिन्छ है ठीक छ अब सक्लेन्ट फ्रुटको एक्जाम्पलहरु फटाफट पढ्छौं है सक्लेन्ट है सबभन्दा अगाडि आउ ड्रुपलाई कुन फ्रुट भनिन्छ स्टोन फ्रुट है स्टोन फ्रुट किन स्टोन फ्रुट भनिन्छ भने यसको जुन इन्डोकार्प हुन्छ नि त्यो इन्डोकार्प भनेको कस्तो हुन्छ हार्ड एन्ड स्टोनी हुन्छ फेरि भन न कस्तो हुन्छ हार्ड एन्ड स्टोनी हुन्छ है यसको बेस्ट एक्जाम्पल भनेको के हो म्याङ्गो अर्को भनेको कोकोनट है कोकोनट ठीक छ है सुन यता म्याङ्गो इज द सोर्स अफ भिटामिन कुन फेरि गुड है म्याङ्गोको हामी के खान्छौं भन मेसोकार्प है त्यसपछि आउ सेकेन्ड नम्बरमा कोकोनट है कोकोनटको हामी के खान्छौं भन और सीड है त्यसो भए भन जुन कोकोनटमा कोकोनट मिल्क हुन्छ नि त्यो भनेको केमा रिच हुन्छ भन साइटोकाइनिन र त्यो साइटोकाइनिन केमा हेल्प गर्छ भन सेल डिभिजनमा केमा हेल्प गर्छ सेल डिभिजनमा है अब सुन जुन कोयर अफ कोकोनट हुन्छ नि बाहिरको त्यो रेसा जस्तो त्यो भनेको कहाँबाट डेभलप हुन्छ भन्देउ त मेजोकार्पबाट फाइब्रस मेजोकार्प है त्यसो भए भन बेरी भनेको कहाँ पाइन्छ भन कुन फ्यामिलीमा सोलानेसी फ्यामिली है हस्पेरेरियमको एक्जाम्पलहरु भन छिटो लेमन र ऑरेंज पोमको भन पियर है एप्पल एन्ड पियर पेपोको एक्जाम्पल भन कुन फ्यामिलीमा पाइन्छ कुकुरबिटेसी फ्यामिली त्यसो भए भन पोमेग्रान्टमा कुन फ्रुट पाइन्छ ब्लास्टा है ब्लास्टा त्यसो भए भन बेलमा कुन फ्रुट पाइन्छ
एमपीएसकारा है। ठिक छ नि, हेर त ड्रु पोइन्टहरु। आप है, यो भनेको कुन हो? बेरी। पेपो, यो भनेको के हो? पेप्पो। हस्पेरिडियम। अर्को भन पोम। ठिक छ, पोम देखिरहेछ नि। अर्को भनेको यो भनेको कुन फ्रुट हो भन? ब्लस्टा। यो भनेको कुन फ्रुट हो? एमपीएसकारा है। यो चाहिँ आज पढौँ। अब यति गरौँ आजलाई। भोलि चाहिँ यसको सेकेन्ड पार्ट आउँछ र भोलि चाहिँ हामी यसलाई कम्प्लिट गर्छौँ। ठिक छ नि?